आज माघ 16 गते शहीद दिवस विविध कार्यक्रम गरी शहीद दिवस मनाइँदै शहीद दिवस मनाउन नाति नातिना सँगै लिएर आउनुहोस् भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाह र व्यवसायी दुर्गा प्रसाई बीच भेटवार्ता। पूर्व राजालाई भेटेपछि दुर्गा प्रसाईले लेखे, धैर्य गर्नुहोस्, देशले छिट्टै निकास पाउनेछ। राजाले सोध्नुभयो, हामीलाई राज्य सत्ताबाट हटाएपछि जनताले के पाए भन्दै दुर्गा प्रसाईको भनाई, यतिन्जेल कसको भेडा चराउन गएका थिए, पहिले पूर्व राजालाई दरबार हत्याकाण्डमा दोषी ठहराएर जेल हालेको भए भइहाल्थ्यो नि भन्दै टिप्पणी। 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको प्रधानमन्त्री प्रचण्डको भनाई। रुग्ण उद्योग अब निजी क्षेत्र र सेनाले सञ्चालन गर्ने, एक सातामै राष्ट्रले परिणाम देख्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सरकार सञ्चालन गर्नेहरूले नेपाली जनतालाई शिरमा राखेर काम गर्नुपर्ने उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको जिकिर। आगामी अधिवेशनमा समितिमा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउन आवश्यक रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको टिप्पणी। नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको परराष्ट्र मन्त्री एनपी साउदको दावी। अबको 5 वर्षमा नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको गुनासो। कृषि समितिमा सभापति आरजु राणामाथि खनिए नेमकेपाका सांसद प्रेम सुवाल। गरिबलाई मार्ने काम गर्नु हुँदैन भन्दै समितिको बैठकमा जङ्गिँदै सुवालले टेबुल ठोके। उपभोग्य वस्तुहरूको लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने उद्योग मन्त्री रमेश रिजालको भनाई। व्यापारी व्यवसायीहरूलाई 10,000 रुपैयाँ भन्दा बढी जरिवाना गर्न नहुने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको सुझाव। ग्राउन्डेड जहाज मर्मतमा उदासीन भएपछि नेपाल वायु सेवा निगम व्यवस्थापनसँग कड्के पर्यटन मन्त्री सुदान किराँती। सार्वजनिक सेवा प्रसारण विधेयक सार्वजनिक प्रशासनलाई नियन्त्रण गर्ने गरी आएको सांसदहरूको गुनासो। विदेशी कलाकारको विज्ञापनलाई नेपालभित्र सामाजिक सञ्जालमा पनि रोक लगाउँदै गरेको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण मागाईको जानकारी। कलाकारले गलत सन्देश दिने विज्ञापन गर्न नहुने चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको भनाई। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत वीर अस्पताल हुन नहुने नेकपा एमालेका सचेतक महेश बर्तौलाको सुझाव। वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट छुट्याउन नहुने न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको भनाई। मैले पार्टीमा फरक मत राखेर ठिक गरे, गुटको पछि लाग्दा थाङ्नामा सुताइदिन्छन् भन्दै मधेसमा पुगेर कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी। जनताको बहुदलीय जनवादलाई त्याग्न नसकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। जबजको कुरा हाम्रो भन्दा केपी ओलीको बढी हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। नेकपा यसले पार्टीका नेताहरूको उमेर हद नराख्ने। नेकपा यसले सरकारलाई भन्यो, सहकारी समस्याको विकल्प दिनु, भ्रष्टाचार विरुद्धको अभियानमा बहाना नखोज्नु। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी देवी पाण्डेको प्रश्न, 3 तहको सरकारको विधायकीय अधिकारीहरू व्यवस्थित गर्न किन अलमल? नेपालमा कृषि क्षेत्रबाट तत्काल 60 लाखलाई रोजगार दिन सकिने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दावी। गृहिणीहरूलाई पेन्सन दिने व्यवस्था गर्नुपर्ने नेपाली कांग्रेसकी सांसद कमला पन्तको प्रस्ताव। पञ्चासिंहलाई पक्राउ गर्ने छैन तयारी, सुर्खेत प्रहरी भन्छ, दोषी भनिहाल्न मिल्दैन। विकासका लागि प्राविधिक जनशक्ति आवश्यक रहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। माघको 17 गते प्रहरीको संगठन संरचना प्रदेशलाई हस्तान्तरण हुने तयारी भइरहेको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको दावी। कोशी प्रदेश सरकारले जारी गरेको अध्यादेश प्रति नेकपा एमालेको असन्तुष्टि, अध्यादेश फिर्ता नगरी पारित हुन नदिने चेतावनी। सरकारले जनसङ्ख्या नीति परिमार्जनको तयारी थाल्यो, आचरण विपरीत काम गर्नेहरूलाई कारबाही हुने। नेपाल प्रहरीका कोशी प्रदेश प्रमुख डीआईजी चन्द्र कुमेर खापुङको चेतावनी। एनआरएनए विवादमा अदालतले दिएन अन्तरिमादेश। कोशी प्रदेशका 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सुरु। पाथीभरामा तामाको स्वागतद्वार बनाउने निर्णय। हात्ती प्रभावित क्षेत्रमा हात्ती करिडोर बनाउन अध्ययन गरिँदै। अकुपाई टुणी खेललाई काठमाडौँका सिडिओले भने खुल्ला मञ्चले लिगेसी बिर्सँदैन। धरान उपमहानगरपालिकाले स्थानीय आविष्कार केन्द्र खोल्ने। तातो पानीमा आनन्द र उपचार एकैसाथ पाइने, प्रवेश शुल्कबाटै 1 करोड बढी आमदानी भएको जानकारी। 3 साताको नाबालक सहित बेपत्ता भएकी महिला ताप्लेजुङमा मृत अवस्थामा भेटिन्। संघुवा सभाको खाँदबारीमा मृत फेला परेकी एक महिलाको हत्या गहना लुट्ने उद्देश्यले भएको खुलासा। नागरिकता दुरुपयोग गरी बैंक खाता खोलेको अभियोगमा 1 जना प्रहरीको नियन्त्रणमा एटीएम फोड्ने प्रयास गरेको आरोपमा 1 जना पक्राउ परे। अजित मिजार हत्या प्रकरणमा अनुसन्धान फितलो रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको टिप्पणी। विवाद मिलाउन गएका प्रहरीमाथि नै आक्रमण, 2 जना घाइते। 121 किलो गाँजा तस्करीमा संलग्न प्रहरी सहित 4 जना पक्राउ परे। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक, शेयर बजारले नाग्यो 2100 को अङ्क, कारोबार पनि बढ्यो। बजेट खर्चमा अर्थ मन्त्रालय नै कमजोर देखियो, 6 महिनामा 10% मात्र खर्च गरेको जानकारी। प्यान नम्बर लिने करदाता 59 लाख नागे, 6 महिनामै थपिए 4.25 लाख करदाता। अमेरिकी सीमा विपत्ति पर्खिरहेको अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको
जनाई। रक्षा अन्तरिक्ष र स्वास्थ्य क्षेत्रमा सहकार्य गर्न भारत र फ्रान्स सहमत भए। नाउरूले एक चीन सिद्धान्तलाई मान्यता दिने। इतिहासमा पहिलो पटक इरानले अन्तरिक्षमा 3वटा उपग्रह एकसाथ प्रक्षेपण गर्यो। 2 खेल अगावै नेपाल पुलिस प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा आर्मी 97 रनले विजयी। अन्डर 19 महिला साफ च्याम्पियनशिप खेल्ने जाने नेपाली टोलीको विदाई। मनाङ मर्साङदीलाई हराउँदै जाउला खेल। पोखरामा जारी आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर कमल शर्मा लम्सालले दिएको हेल्थ टिप्स, इसिजीबाट मुटुको समस्या कसरी पत्ता लगाइन्छ, इसिजीले कसरी काम गर्छ, यो कतिको सुरक्षित हुन्छ, कहाँ गराउने, यसको कति खर्च लाग्छ, इसिजी पछि के हुन्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल माघको 16 गते मंगलबार, स्पेसम्म सन् 2024 जनवरी 30 तारिक। आज माघ कृष्ण चतुर्थी, आज शहीद दिवस। यहाँहरू सम्पूर्णलाई शहीद दिवसको धेरै धेरै शुभकामना छ। यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आज शहीद दिवस विविध कार्यक्रम गरी मनाइँदै गरेको प्रसङ्गबाट। प्रत्येक वर्ष माघको 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी देशभर शहीद दिवस मनाइँदैछ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झिने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो यस अवसरमा हुने गरेको छ। शहीदहरूको सम्मानका लागि शहीद सप्ताह नै मनाइएको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता पनि निरन्तर आउँदै गरेको छ। यही माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रमहरू हुँदै आएको छ। विक्रमसम्म 2012 सालदेखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघको 16 गते शहीदको सम्झनामा दिवस मनाइँदै आएको छ। स्वतन्त्रताको माग गर्दा विक्रमसम्म 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघको 10 गते काठमाडौँको टेकु स्थित पछलीमा, माघको 13 गते धर्मभक्त माथिमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। यसैबीच शहीद दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि लगायत प्रशासकहरूले शहीद दिवसको शुभकामना व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह मनाइरहेको छ। सप्ताह अन्तर्गत काठमाडौँ महानगरपालिकाले सोमबार शहीद द्वय गङ्गालाल श्रेष्ठ, दशरथ चन्दलाई प्राणदण्ड मृत्युदण्ड दिइएको स्थानमा स्मृति सभा आयोजना गरी शालिगमा माल्यार्पण र स्मरण गरेको छ। सो अवसरमा महानगर उपप्रमुख सुनिता डङ्गोलले शहीदहरूले गरेको योगदानको स्मरण गर्दै शहीद राष्ट्र र इतिहासको कुरा नयाँ पुस्तालाई बेलैमा बुझाउन सके मात्र शहीदको सम्मान हुने बताउनुभयो। शहीद द्वय गङ्गालाल श्रेष्ठ, दशरथ चन्दलाई विक्रम सम्वत 1997 माघ 15 गते शोभा भगवती उकालोमा प्राणदण्ड दिएको स्थानमै सोमबार महानगरले स्मृति सभा आयोजना गरेर उनीहरूको योगदान र साहसको स्मरण गरी सम्मान गरेको। सो सभामा महानगर उपप्रमुख डङ्गोलले शहीद द्वय श्रेष्ठ चन्दको शालिगमा माल्यार्पण गर्दै उनीहरूले जनताको स्वतन्त्रता र अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष र योगदानको सम्झना गर्नुभएको छ। उहाँले सबै शहीदको सम्मान हुनुपर्नेमा जोड दिँदै भन्नुभएको छ, राष्ट्रको पहिलो शहीददेखि लिएर हामीले जनआन्दोलन 2062-63 मा आफ्नो ज्यान आहुति दिनेलाई पनि सम्झनुपर्छ। देशमा आएको परिवर्तनको मुख्य उद्देश्य भनेको राष्ट्र निर्माण, जनताले पाउनु पर्ने अधिकार जुन हो पाउनुपर्छ। त्यसमा हामी सबै जनप्रतिनिधि, आम नागरिकले आफ्नो जिम्मेवारी निष्पक्ष भएर असल नागरिक भएर पूरा गर्नुपर्छ उहाँको भनाइ छ। त्यस्तै उहाँले शहीद स्मृति सभामा ज्येष्ठ नागरिकको बाक्लो उपस्थिति भएको प्रति खुसी प्रकट गर्दै यस्ता स्मृति सभामा साना बालबालिकालाई पनि सामेल गराएर शहीद राष्ट्र र इतिहासको बारेमा उनीहरूलाई जानकारी दिनुपर्नेमा जोड दिनुभयो। अर्को पटक यस्तो कार्यक्रममा आउँदा आफ्ना नाति नातिना पनि सँगै लिएर आउनुहोला। शहीद राष्ट्र र इतिहासको कुरा नयाँ पुस्तालाई बुझाएर इतिहासको सम्मान गर्न सक्यौँ भने मात्र वर्तमानमा हामीले चाहेको जस्तो काम गर्न सक्छौँ। यसले असल नागरिक बन्न सदैव प्रेरणा दिन्छ, डङ्गोलले भन्नुभएको छ।
यसैबीच व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले पूर्व राजासँग भेटघाटको तस्बिर सार्वजनिक गर्दै लेख्नुभयो, श्री 5 बडा महाराज धिराज सरकारसँगको अर्थपूर्ण भेट। के कति कारणले भेट अर्थपूर्ण रह्यो भनेर बुझ्न फोन गर्दा उहाँले पत्रकारहरूलाई बाहिर दिएर थाकिसकेको बताउनु भयो, तर उहाँ अझै झिजो मान्नु भएन। प्रसाई अरू बेला भन्दा उत्साहित सुनिनु भयो। पूर्व राजाबाट बोलावट भएपछि आफू सिमारा पुगेर भेटवार्ता गरेको प्रसाईले बताउनु भयो। करिब 2 घण्टा 1-to-1 कुराकानी भएको उहाँको भनाइ छ। भेटमा देशको दुरावस्थाबारे दुवैबाट पर्याप्त चिन्ता व्यक्त भयो। व्यवस्था परिवर्तन बिना देशको यो सङ्कटबाट मुक्ति नपाउने निष्कर्ष निकालिएको उहाँले बताउनु भएको छ। प्रसाईका अनुसार पूर्व राजा फेरि राज संस्था फर्कन्छ भन्नेमा विश्वस्त देखिनु भएको छ। आफूलाई राज्य सत्ताबाट हटाएपछि देश र जनताले के पाए भन्ने उहाँको प्रसाईसँग प्रश्न थियो। प्रसाईले आफ्नै शैलीमा जवाफ दिनुभयो, के पाउनु, विदेश जान पाए, हरियो पासपोर्ट पाए। प्रसाईले आगामी फागुन 1 गतिबाट सुरु गर्न लागेको दोस्रो चरणको आन्दोलनको बारेमा पूर्व राजालाई जानकारी दिनुभयो। उहाँले आफ्नो आन्दोलनमा उपस्थित नै भएर साथ दिन आग्रह पनि गर्नुभयो। पूर्व राजाले मुन्टो मात्र हल्लाएको प्रसाईले बताउनु भएको छ। पूर्व राजासित भएको वार्तालाप बारे प्रसाईले भन्नुभएको छ, देशको विषयमा कुराकानी भएको। उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ। 62-63 को आन्दोलन मार्फत हामीलाई राज्य सत्ताबाट हटाएपछि नेपाली जनताले के पाए भन्ने उहाँको प्रश्न थियो। प्रसाईको भनाइ छ। त्यस्तै नेपाली नागरिक विदेश उड्न पाए, हरियो पासपोर्ट पाए, मैले यही भने। 1.5 करोड नेपाली विदेशिएका छन्। सुकेको रोकलाई चराले छोडेर बसाई सर्छन्, त्यसरी जनता बसाई सर्दैछन् भनेर सबै कुरा भनिदिए मैले। र देशको अर्थतन्त्र सबै विदेशी दलालको हातमा पुर्याए भन्ने कुरा भयो उहाँको भनाइ छ। तपाईको अभियानप्रति उहाँको के राय थियो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हाम्रो अभियानलाई लिएर उहाँ सकारात्मक हुनुहुन्छ। नागरिक बचाउन सबैजना मिल्नुस् भन्नुभयो। राज संस्था समर्थक सबै एकै ठाउँमा उभिएर ठुलो आन्दोलन गर्नु पर्यो भन्ने आशय हो। यस्तो छ, राष्ट्रको माया जसलाई छ उनीहरू सबै एक ठाउँमा आउनै पर्छ। होइन भने नेपाल नामको यो भूगोल मात्र बाँकी रहन्छ, नागरिक हुँदैनन्। किनभने यो साल मात्रै 8 लाख घर खाली भए। यो विदेशीले दिएको डाटा हो, कुरा बुझ्नु भएन। 1 लाख मान्छेले नागरिकता त्यागे, त्यो पनि डाटै हो समाचारमा आएको। भनेपछि गएको साल मात्र डाटाले के देखाउँछ भने 18 लाख मान्छे विदेश गए। भारतको बाटोबाट गरेर करिब 27 देखि 30 लाख मान्छे सालमा जाँदैछन्। स्कुल बन्द हुँदैछन्, कलेज बन्द हुँदैछन्, +2 भन्दा माथि पढाइ हुँदैन, उद्योग धन्दा चौपट। यो सबैको निराश के हो भन्ने विषयमा पनि छलफल भयो होला नि त भन्ने प्रश्नमा उहाँले भन्नुभयो। यसको निकास भनेको व्यवस्था परिवर्तन नै हो। यो व्यवस्था परिवर्तन नभइकन उपाय नै छैन उहाँले भन्नुभएको छ। यो धारणा तपाईँको भयो, उहाँको धारणा के पाउनु भयो भन्ने प्रश्नमा दुर्गा प्रसाई भन्नुहुन्छ, उहाँले पनि त्यही भन्नुभयो। उहाँले गणतन्त्र नै जनतालाई चाहिएको भने हामी छाडिदिन्छौँ भनेर योभन्दा बढी हताहत नहोस्, खुन खराब नहोस् भनेर मैले छोडिदिएँ, सरक्क निस्केँ। अहिलेसम्म देशमै छु, तर नागरिकले के पाए भन्नुहुन्छ। कुरो त त्यही हो घुमाएर। तपाईँ हामी सबैले सोच्ने दिन आए नि त। फेरि राज संस्था फर्कन्छ भन्नेमा उहाँलाई कति आशावादी पाउनुभयो। नेपाली नागरिक चाहँदा फर्किहाल्छ नि, तपाईँको आशा के पूर्व राजाले भन्नुभएको। उहाँको भनाइ पनि त्यही नै हो, उहाँलाई कन्फिडेन्स छ। बिचमा तपाईँको पूर्व राजासित कम्युनिकेसन ग्याप जस्तो भएको थियो। तपाईँ उहाँसित असन्तुष्ट पनि हुनुहुन्थ्यो। अब सबै तुस मेटियो, त्यस्तो ग्याप थिएन, फोनमा कुरा भएकै थियो नि उहाँको भनाइ छ। आफूले त्यत्रो आन्दोलन गर्दा पनि राजाबाट केही सन्देश नदिएको भनेर तपाईँकै मान्छेहरूले गुनासो गरिरहेका थिए। तपाईँले पूर्व राजासित यो कुरा राख्नु भएन? राख्न त राखेँ, किन तपाईँले केही नबोलेको भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने म सबैको साझा हुँ, म त एउटा संस्था हुँ, मैले यसरी सन्देश दिन राम्रो हुँदैन भन्नुभयो। म पनि कन्भिन्स भएँ, मलाई स्वाभाविकै लाग्यो उहाँको भनाइरहेको छ। राप्रपा र तपाईँ बिच राजालाई कसले बढी प्रयोग गर्ने भन्ने हानाथाप त होइन, उहाँले भन्नुभयो। छैन, म त छैन। राप्रपाको विषयमा चाहिँ म तपाईँलाई भनिदिन्छु। राप्रपाको एजेन्डा के हो भने गणतन्त्रमा गएर मन्त्री सन्त्री खाने, सांसद पनि खाने, सभामुख पनि खाने। यता राजाको सिम्पेथीको भोट हिन्दू राष्ट्रको एजेन्डा बोकेर चुनाव जित्ने, राजा र हिन्दू राष्ट्र कायम भयो भने राप्रपाको एजेन्डा सकिन्छ नि त फेरि। त्यसैले उसलाई राजतन्त्र चाहिएको छैन। मेरो चाहिँ राजनीति गर्ने एजेन्डा होइन, यो देशमा नागरिक बाँचुन् भन्ने हो भन्न त भन्छन्। पत्रकारले आज आएर मैले बोकेको ठ्याक्क पुगेको छ कि छैन? सबैले होटल चोक गाउँमा दुर्गा प्रसाईले बोलेको पुग्यो भनिराखेका छन् कि छैनन् उहाँको भनाइ छ। तपाईँहरूको गतिविधि त अहिले सुनसान छ, अब के गर्नुहुन्छ? उहाँले भन्नुभयो, हामी फागुन 1 गतेदेखि नयाँ चरणको अभियान सुरु गर्दैछौँ, देशभर आन्दोलन गर्नेछौँ उहाँको भनाइ छ। हाम्रो महाअभियानको वार्षिकी बनाएर आन्दोलनको सुरुवात गर्ने हो उहाँले भन्नुभयो। त्यसबेला पूर्व राजालाई पनि उतार्नुहुन्छ? पूर्व राजालाई उतार्ने भनेर डिसिजन चाहिँ गरिसकेका छैन, आज प्रस्ताव त राख्नुभयो होला नि। उहाँले भन्नुभयो, मैले के भनेको छु भन्दाखेरि हामीले फागुन 1 गते 1 वर्षको अभियान सुरु गर्दैछौँ। यस्तोमा बोलाउँदा निम्तो कार्ड लिएर जानुपर्ने हुन्छ। म अप्पर जति जो फोन आएर गएको उहाँले टाउको मात्रै हल्लाउनु भयो उहाँको भनाइ छ। निमन्त्रणा गर्नुहुन्छ भन्दा दुर्गा प्रसाईले भने निमन्त्रणा गर्ने हो, आउने नआउने उहाँको कुरा आउनु भएन भने पनि आन्दोलन त गर्नै पर्छ उहाँको भनाइ छ। सरकारले दरबार हत्याकाण्डको छानबिन गर्ने र त फेरि तपाईँ के भन्नुहुन्छ? छानबिन गरेर देखाउनु नि, यतिका वर्ष के हेरेर बसेको, कसको भेडा चराउन गएका थिए? राजाले सबै कुरा उनीहरूलाई छोडेकै त हो। पहिले दोषी ठहराएर ज्ञानेन्द्रलाई जेल हालेको भए भइहाल्थ्यो, अझै पनि हाले हुन्छ। यो मात्र होइन, प्रचण्डले 17,000 मान्छे मारेको, 5,000को जिम्मा लिएको चाहिँ छानबिन हुन्छ कि हुँदैन? दुर्गा प्रसाईको भनाइरहेको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईले राजाले सोध्नुभयो, हामीलाई राज्य सत्ताबाट हटाएपछि जनताले के पाए भन्ने
उहाँको भनाइ छ। सँगसँगै धैर्य गर्नुस्, देशले छिट्टै निकास पाउनेछ भन्दै उहाँले फेसबुकमा समेत लेख्नु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताउनु भएको छ। बाराको सिमारा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको छानबिन आवश्यक रहेको बताउनु भयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्था विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट पार्नुभयो। यसअघि प्रधानमन्त्री प्रचण्डले नेपालमा बन्द रहेका महत्त्वपूर्ण उद्योगहरू सञ्चालनमा ल्याउन सरकार तत्पर रहेको बताउनु भएको थियो। प्रेस सेन्टर नेपालको 20औं स्थापना दिवसका क्रममा वीरगञ्जमा आयोजित कार्यक्रममा उहाँले बन्द रहेका विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग र बुटवल धागो उद्योग जस्ता उद्योगहरू सञ्चालनमा ल्याउन सरकारले निर्णय गरिसकेको बताउनु भएको छ। फरक प्रसङ्गमा उहाँले गएको 1 वर्षमा आफ्नो सरकारले मुलुक र नागरिकको पक्षमा थुप्रै महत्त्वपूर्ण काम गरेर मुलुकलाई नयाँ युगतर्फ लगेको दाबी गर्नुभयो। उहाँले केही प्रतिक्रियावादीले सरकारको कामको आलोचना गर्ने र झुट प्रचार गरी सरकारलाई बदनाम गर्न खोजेको आरोप समेत लगाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले बाराको सिमारा स्थित विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजको भ्रमण तथा अवलोकन समेत गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार निजी क्षेत्रसँग सहकारी गरेर अगाडि बढ्ने बताउनु भएको छ। बाराको जेतपुर सिमारा उपमहानगरपालिका स्थित विशेष आर्थिक क्षेत्र सेजको अवलोकन भ्रमण पश्चात स्थानीय व्यवसायीसँग अन्तर्क्रिया गर्दै उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाउनेमा जोड दिनुभएको हो। निजी क्षेत्रलाई संलग्न नगराई सेज परियोजना सफल हुँदैन, सरकार निजी क्षेत्रको साथमा छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, रुग्ण उद्योग सञ्चालन हुन्छन्, विशेष आर्थिक क्षेत्रलाई महत्त्व दिएर निजी सरकारी साझेदारीमा उद्योग सञ्चालन गर्नुपर्छ उहाँको भनाइ छ। सेजले उत्पादन र प्रवर्धनमा सहयोग पुर्याई देशलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रचण्डले विश्वास समेत व्यक्त गर्नुभएको छ। यसैबीच रुग्ण उद्योग अब निजी क्षेत्र र सेनाले सञ्चालन गर्ने उहाँको भनाइरहेको छ। एक सातामा राष्ट्रले परिणाम देख्ने समेत उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले पुराना उद्योग सञ्चालन गरेर रोजगारी सृजना गर्ने सरकारले संकल्प गरेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले यो पटक सरकारको नीति तथा कार्यक्रम र बजेट मार्फत सानोतिनो क्रान्ति ल्याउन खोजेको दावी गर्नुभयो। त्यसको सुरुवात केही दिन अघि अध्यादेश ल्याएर राष्ट्रपतिबाट अनुमोदन भइसकेको पनि उहाँको भनाइरहेको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार सञ्चालनमा रहेकाहरूले नेपाली जनतालाई शिरमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाली सैनिक प्रतिष्ठान खरिपाटीको निरीक्षण भ्रमणपछि यस्तो बताउनु भएको। उहाँले नेपालको संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको भन्दै जनताको मन दुख्ने कुनै व्यवहार र काम कसैले पनि गर्न नहुने बताउनु भएको छ। उप प्रधानमन्त्री खड्काले राज्यका सबै निकायले जनतालाई मन नपर्ने वा जनताको आत्मसम्मानमा चोट पुग्ने कुनै पनि काम गर्न नहुने बताउनु भयो। राजनीतिक कर्मी, निजामती कर्मचारी, प्रहरी, सेना लगायत सबै राष्ट्र सेवकले जनतालाई पहिलो सम्मान दिएर काम गरे। आम नागरिकले पनि अपनत्वको भाव देखाउने भन्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा नागरिक भन्दा ठूलो अरू कोही पनि नहुने बताउनु भएको छ। हरेक क्षेत्रमा काम गर्नेहरूको काम कर्तव्य र अधिकार फरक फरक भए पनि आम नागरिकको सम्मान, उन्नति र प्रगति सबैको साझा लक्ष्य हुनुपर्ने उहाँले स्पष्ट पार्नुभयो। उप प्रधानमन्त्री खड्काले सैनिक सेवामा प्रवेश गरी प्रशिक्षणमा रहनुभएका अधिकृतहरूलाई सदैव सकारात्मक सोचाइ, सिक्ने अभिरुचि, दृढ इच्छाशक्ति तथा निरन्तर लगावका साथ राष्ट्र सेवामा लाग्न सुझाव दिनुभयो। निरीक्षण भ्रमण कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा सचिव किरणराज शर्मा सहितका अधिकारीहरू सहभागी रहनु भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी संसद अधिवेशनबाट समितिमा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै सञ्चार मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संसद अधिवेशनमा धेरै अन्य विधेयकहरू पेश गर्ने तयारी रहेको बताउनु भयो। उहाँले माघको 22 गते सरकारले हिउँदे अधिवेशन बोलाएकाले समितिमा विचाराधीन रहेको धेरैभन्दा धेरै विधेयक पेश गर्ने तयारी गरिरहेको बताउनु भयो। उहाँले उन्नत स्तरको स्वतन्त्र र जनउत्तरदायी सरकारी मिडिया बनाउन रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी विधेयक आएको बताउनु भयो। उहाँले सरकारको उद्देश्य सरकारी मिडियालाई जनताको अपेक्षा र सरकारको कामसँग जोड्ने गरी विधेयक ल्याउन लागेको बताउनु भयो। उहाँले सरकारी सञ्चार माध्यम जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको छ। मन्त्री शर्माले मूल विधेयक र संशोधन भएको विधेयकमा पनि दफावार छलफल गरेर समितिले आवश्यक संशोधन गर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी साउदले नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको बताउनु भएको छ। भारतको 75औं गणतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा समस्याका बारेमा भएको सहमति अनुसार समाधानको पहल अगाडि बढाइएको उहाँले बताउनु भयो। मन्त्री साउदले सीमानाको समस्या समाधान गर्दा राजनैतिक रूपमा सहमति हुनुपर्ने बताउनु भयो। उहाँले प्रशासनिक रूपमा रहेको मेकानिजम पनि क्रियाशील भई अहिले तथ्यको आधारमा दुवै देशबीच समस्या समाधानका लागि
लागि कूटनीतिक पहल चलिरहेको पनि बताउनुभयो। उहाँले हालै भारतका विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा पनि सीमा समस्या समाधानको प्रतिबद्धता भएको बताउनु भएको छ। मन्त्री साउदले अहिले आर्थिक चुनौती भोगिरहनु परेको बताउनु भएको छ। उहाँले आर्थिक समस्या समाधानका लागि सरकारले हाइड्रो इनर्जीलाई विस्तार गरी भारत बङ्गलादेशसँग विद्युत व्यापार बढाउनु पर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय समुदायको नै प्रतिबद्धता क्लिन इनर्जी रहेकाले नेपालले त्यसको सदुपयोग गर्न सक्नुपर्ने बताउनु भएको छ। मन्त्री साउदले नेपालले 1 लाख मेगावाटसम्मको विद्युत उत्पादन गर्नका लागि अध्ययन गरेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउनै कठिन हुने बताउनु भएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 28औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले आफूले हेर्दा 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू रहेको बताउनुभयो। उहाँले कमी कमजोरीहरूलाई हटाएर अगाडि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले जनसङ्ख्या बढिरहेको सन्दर्भमा स्वास्थ्य कर्मीहरू पनि बढ्दै जान आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले देशमा कामै नपाउने अवस्था रहेको उल्लेख गर्नुभएको छ। उहाँले दक्ष जनशक्ति नहुने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्यारो भइरहेको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले आगामी दिनमा मासिक 20 लाखसम्म पारिश्रमिक पाउने जनशक्ति बनाएर विदेश पठाउने बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणामाथि आक्रोशित बन्नुभएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सोमबार बैठक बसेको थियो। बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची थियो। सोही अनुरूप संशोधनकर्ता सांसदहरूलाई बोलाइएको थियो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल समेत उपस्थित हुनुहुन्थ्यो। आफ्नो संशोधन राखेको बेलामा समिति सभापति आर्जु राणाले पोइन्ट टु द पोइन्ट गरिदिनुहोस् भनेर सांसद सुवाललाई आग्रह गर्न साथ सांसद सुवाल सभापतिमाथि खनिनु भयो। सभापतिले त्यसो भन्नासाथ सांसद सुवालले तपाईलाई घोचेको कुरा मन पर्दैन, तपाईहरूलाई त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि भनी प्रतिवाद गर्नुभयो। उहाँले सभापति राणालाई बीपी कोइरालालाई बीपी प्रतिष्ठानमा बेचेको र भ्रष्टाचारको अखडा बनाएको पनि आरोप लगाउनुभयो। उहाँले सभापतिलाई ठुलो कुरा नगर्न भन्दै कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको हो भन्ने कुरा पनि आफूलाई सबै थाहा भएको उहाँले बताउनु भएको थियो। आक्रोशित हुँदै टेबल ठोक्नुभएका सांसद सुवाल सभापतिसँगको केही बेरको सवाल जवाफपछि शान्त हुँदै पुनः आफ्नो संशोधनको मुद्दा राख्नु भएको थियो। खाद्य स्वच्छताको विधेयकको संशोधनकर्ताहरूसँग भएको छलफलमा उहाँले सरकारले औषधिको अनुगमनमा ध्यान नदिएर कालोबजारीलाई प्रश्रय दिइरहेको आरोप लगाउनुभयो। नेपालको औषधिहरू गुणस्तरीय नहुँदा डाक्टरलाई सोध्यो भने नेपालको नखाएर विदेशी खानु भन्नुहुन्छ। त्यस्तो उत्पादन गर्न मिल्छ, कामै नलाग्ने औषधि कुन हो? खोइ अनुगमन गरिबलाई मार्ने काम सरकारले गर्नु भएन, धनी मात्र बाँच्ने भए अमेरिका गएकै छन् नि उहाँले भन्नुभएको छ। यसरी सुवाल बोल्दा बोल्दै उहाँको भनाइमा व्याख्या लामो भएको भन्दै समिति सभापति आर्जु राणाले छुट्याउन भनेपछि सुवाल जङ्गिनु भयो। सुवालले अरूलाई केही नभने तर आफ्नो पालोमा छुट्याउन भन्नु उपयुक्त नभएको तर्क राख्नुभयो। उहाँले म बोल्दिन भनेर उठेपछि केही सदस्यले सम्झाएका थिए। सांसद सुवालले 6 महिना यता मुलुकमा 4 अर्ब रुपियाँको तरकारी आयात भएको बताउनुभयो। विषादी भएको तरकारी सरकारले जाँच गर्नु पर्दैन, विषादी भएको तरकारी खुवाउनु मिल्छ उहाँले प्रश्न गर्नुभयो। यही हो खाद्य स्वच्छता, मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु उहाँको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपभोग्य वस्तुहरूको लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँगको छलफलका क्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको। उहाँले उपभोग्य वस्तुहरूको ब्रान्डिङ र लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने बताउनु भयो। वस्तुहरूको म्याद नाग्ने मिति ठूला अक्षरमा स्पष्ट रूपमा हुनुपर्ने उहाँको भनाइ छ। उहाँले बजार अनुगमनमा स्थानीय तहको सहभागिता हुने भन्दै सजायको सन्दर्भमा पनि स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र रहेर सजायको मात्रा तोक्दा राम्रो हुने धारणा व्यक्त गर्नुभयो। उहाँले साना स्तरका घुम्ती व्यवसायहरू स्थानीय तहले गर्दा गर्न सक्ने बताउनु भएको छ। मन्त्री रिजालले उद्योग दर्ता, खाद्य प्रशोधन, बजार अनुगमन र उत्पादित वस्तुहरूको गुणस्तर नियमनको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका बीचमा समन्वय हुन आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन कानुनको परिपालना नगर्ने व्यापारी व्यवसायहरूलाई 10,000 रुपियाँभन्दा बढी जरिवाना गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको सम्बन्धमा नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट सुझाव राख्दै महासंघका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनुभयो। उहाँले ऐन कानुन परिपालनाको हकमा जरिवाना सजायको हद 10,000 रुपियाँभन्दा बढी राख्नु अनुचित रहेकाले 10,000 रुपियाँसम्म कायम गर्नुपर्ने बताउनुभयो। त्यस्तै दूषित खाद्य पदार्थ, न्यून स्तरका खाद्य पदार्थको उपभोक्ताको स्वास्थ्यमा हानि नोक्सानी पुग्न गएमा क्षतिपूर्ति भराउँदा कैद र अत्याधिक बढी जरिवानाको सोझाइ गर्नु उचित नभएको बताउनु भएको हो। उहाँले ऐनमा अत्याधिक जरिवानाको व्यवस्था हटाइनुपर्ने बताउनुभयो। उहाँले प्याकिङ खाद्य पदार्थमा उपभोगको निमित्त अधिकतम राम्रो मिति वेस्ट बिफोर डेट लेभलमा खुलाउनु पर्ने कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी लेभलमा उत्पादित मिति, म्याद नाग्ने मिति र अधिकतम राम्रो मितिको प्रष्ट व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। ऐनमा दूषित र मिसावटलाई एउटै हो भन्ने किसिमले व्यवस्था गरिएको भन्दै उहाँले कुनै वस्तुमा मिसावट हुने बित्तिकै त्यो वस्तु दूषित भनी कारबाही गर्ने ऐनको प्रावधानलाई परिवर्तन गरी दूषित
दूषित र मिसावट सम्बन्धी छुट्टा छुट्टै व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले वस्तुगत आधार बिना शंकाको आधारमा खाद्य पदार्थ बिक्री वितरणमा रोक लगाइएको कारणबाट निर्दोष विक्रेतालाई पनि पर्न जाने आर्थिक नोक्सानीको निम्ति क्षतिपूर्ति दिने व्यवस्था पनि राख्नुपर्ने उहाँको भनाइरहेको छ। सन् 2012 देखि ग्राउन्डेड ट्विनेटर जहाज मर्मतमा नेपाल वायु सेवा निगम व्यवस्थापनले अल्ठाल गरेको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती आक्रोशित बन्नुभएको छ। सोमबार जहाज राखिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित ह्याङ्गर अनुगमन गर्दै मन्त्री किराँतीले गम्भीर भएर काम नगर्ने उच्च पदाधिकारी र कर्मचारीप्रति सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभयो। 6 महिना अघि उक्त ट्विनेटर जहाज मर्मत गर्न किराँतीले निर्देशन दिनुभएको थियो। त्यसबेला कानुनी प्रक्रिया पूरा भएको 2 महिनाभित्र जहाज मर्मत भइसक्ने निगम कार्यकारी अध्यक्ष युवराज अधिकारीले मन्त्री किराँतीलाई बताउनु भएको थियो। ग्राउन्डेड जहाज बनाउन बोर्डबाट निर्णय भएको 2 महिना बित्दा पनि जहाज मर्मत नभएपछि मन्त्री किराँती अनुगमन गर्न विमानस्थल स्थित ह्याङ्गर पुगेको उहाँको सचिवालयले जनाएको छ। जहाज मर्मतमा खटिएका टोलीबाट मन्त्री किराँतीले सन्तोषजनक जवाफ नपाएपछि उहाँ कडा रूपमा प्रस्तुत हुनुभयो। जनताले कागजात हेर्दैनन्, परिणाम चाहेका छन्। मलाई परिणाम चाहियो। जहाज कहिलेसम्म बनिसक्छ? मन्त्री किराँतीले भन्नुभयो यसको उत्तर चाहियो। पहिला जस्तो ढाँट्न पाइन्न उहाँको भनाइ छ। उहाँले परिणाम दिन नसक्ने कर्मचारीलाई निगममा किन राख्ने भन्दै प्रश्न समेत गर्नुभएको छ। सांसदहरूले सरकारले सार्वजनिक सेवा प्रसारण विधेयक सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने गरी आएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। सांसदहरूले पीएसपी अन्तर्गत सरकारी सञ्चार माध्यमलाई नियन्त्रणमा राखी सञ्चालन गरिनुपर्छ भन्ने मान्यता विश्वव्यापी सिद्धान्त भएको सांसदहरूले बताएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारले सार्वजनिक सेवा प्रसारण विधेयक सार्वजनिक प्रसारणलाई सरकारी नियन्त्रणभन्दा बाहिर नपठाउने गरी ल्याएको बताउनुभयो। सरकारले स्वतन्त्र प्रेस आत्मा मर्ने गरी विधेयकमा प्रावधानहरू ल्याएको भन्दै संशोधन गर्न आवश्यक रहेको औल्याउनुभयो। उहाँले विधेयकले प्रेस काउन्सिलको अध्यक्ष सञ्चार मन्त्री हुने प्रावधान ल्याएको उल्लेख गर्नुभयो। उहाँले विधेयकमा नेपाल टेलिभिजन र रेडियो नेपाललाई मात्रै हेरेर ल्याएको दावी गर्नुभयो। उहाँले राष्ट्रिय समाचार समिति र गोर्खापत्रलाई सम्बोधन हुने गरी ऐनमा नआएको बताउनु भएको छ। उहाँले सरकारले सञ्चालन गरेको 4वटा सञ्चार माध्यमलाई अलग अलग रूपमा हेर्ने कुरा व्यावहारिक नहुने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पनि सार्वजनिक सेवा प्रसारण विधेयकले सार्वजनिक प्रसारणका चुनौतीहरूलाई सामना गर्ने गरी नआएको बताउनुभयो। उहाँले सरकारले ल्याएको विधेयक निजी प्रसारण मिडियाहरूलाई सम्बोधन नगरी सरकारी प्रसारण सञ्चार माध्यमका लागि मात्र ल्याएको जस्तो देखिएको बताउनु भएको छ। उहाँले प्रसारणमा रेडियो र टेलिभिजनलाई मात्र समावेश गरेर डिजिटल मिडियालाई बाहिर राखेको पनि बताउनुभयो। उहाँले परम्परागत विषयहरूलाई मात्र समेटेर नयाँ विषय छोडिएको विधेयक वर्तमान समय सापेक्ष नभएको बताउनुभयो। उहाँले उक्त विधेयकलाई पुनर्लेखन वा सार्वजनिक प्रसारणमा भएको तीव्र परिवर्तनलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि संहिता विपरीत विधेयक आएको बताउनुभयो। उहाँले सरकार संघीय प्रणालीमा गएर 3 तहका सरकार छ भन्ने कुरा विधेयकले बिर्सेको जस्तो देखिएको बताउनुभयो। उहाँले संहिताको मर्मअनुसार नभएर एकात्मक प्रकारको राज्य व्यवस्था छ भन्ने प्रकारको छनकाउने गरी विधेयक आएको बताउनुभयो। उहाँले विधेयकमा प्रदेशलाई पनि प्राथमिकता दिने गरी संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारले ल्याएको सार्वजनिक प्रसारण विधेयकले वर्तमान सार्वजनिक प्रसारणको परिवर्तनलाई सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँले प्रिन्ट मिडिया पनि अहिले डिजिटलमा प्रवेश गरेको कुरा समेट्न नसकेकाले विधेयक पुनर्लेखन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले रेडियो टेलिभिजन भन्दा पनि नयाँ मिडियाहरू बढी प्रभावशाली भएको भन्दै नयाँ मिडियाको प्रभावलाई बुझेर त्यही किसिमको कानुन निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको मिडियामा भएको परिवर्तनलाई पेश भएको विधेयकले सम्बोधन गर्न नसकेको पनि बताउनु भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण उमागाईले विदेशी कलाकारको विज्ञापनलाई नेपालको सामाजिक सञ्जालमा रोक्ने गरी सामाजिक सञ्जाल सम्बन्धी ऐन बनाइरहेको बताउनु भएको छ। काठमाडौँमा भएको विज्ञापनमा कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसका लागि मस्यौदा तयार भइसकेको बताउनुभयो। उहाँले विज्ञापन बोर्डले अब विदेशी कलाकारहरूको विज्ञापन सामाजिक सञ्जालमा रोक्ने प्रस्ताव गरेको बताउनुभयो। उहाँले क्लिन फिड पोलिसी बनाएसँगै विदेशी टेलिभिजनहरूमा विदेशी विज्ञापनलाई रोक लागेको बताउनुभयो। नेपाली कलाकारहरूलाई प्रश्रय दिनका लागि र नेपाली कला संस्कृतिलाई प्रश्रय दिनका लागि डबिङ विज्ञापनलाई पनि रोकेको भनाइ छ। विज्ञापन नियमन गर्ने ऐन 2076 बनाएर 76 को दफा 3 मा नेपालमा विज्ञापन डब गर्न पाउने व्यवस्था गरिएकाले अहिले नेपालमा कुनै पनि विदेशी कलाकारहरूको विज्ञापन डब गरेर प्रसारण गर्न नपाइने बताउनु भएको छ। अध्यक्ष उमागाईले 2 अर्थ लाग्ने विज्ञापनहरू भए गुनासो गर्न र एक्सन योग्य गुनासाहरूको सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले कलाकारहरूले विज्ञापनमा काम गर्दा सजग हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको विज्ञापनमा कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कलाकारहरूले कुन सामग्रीको विज्ञापन गर्ने, केका लागि गर्ने, के को नगर्ने भन्ने कुरा धेरै सजग हुन जरुरी रहेको बताउनुभयो। उहाँले मदिरा, चुरोट लगायतका विज्ञापन कलाकारहरूले गर्न नहुने बताउनुभयो। उहाँले गलत सन्देश दिने विज्ञापन गर्न नहुनेमा जोड दिनुभयो। उहाँले कलाकारहरूले सामाजिक कामका विज्ञापनहरू निःशुल्क गर्नुपर्ने बताउनु भएको छ। विज्ञापनदाताहरूले पनि कुन उत्पादनको विज्ञापन गराउने र कुन को नगराउने भन्नेमा धेरै सतर्क हुन जरुरी रहेको बताउनुभयो। केसीले नेपालमा चल्ने कुनै पनि विज्ञापनमा नेपाली कलाकार अनिवार्य हुनुपर्ने बताउनु भएको छ।
नेकपा एमालेका सचेतक महेश कुमार भर्तौलाले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत वीर अस्पताल हुन नहुने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले न्याम्स अन्तर्गत नै वीर अस्पताल हुने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो भन्दै प्रश्न गर्नुभयो। उहाँले यो विधेयक असाध्यै स्पष्ट ढङ्गले ल्याएको विधेयकमा राखेको प्रावधान र व्यवस्था यो स्वास्थ्य क्षेत्रलाई सरकारले केन्द्रीय अस्पतालका रूपमा वीर अस्पताललाई अगाडि बढाउनुपर्छ भन्ने भावना साथ ल्याएको देखिने बताउनु भएको छ। उहाँले प्रतिष्ठान अन्तर्गत रहने हो भने सरकारले भनेको कुराहरू अस्पतालहरूले नमान्ने स्थिति आउने विगतको अनुभवबाट जानकारी पाएको बताउनुभयो। न्याम्स प्रतिष्ठान मात्रै भएकाले आफ्नो युनिभर्सिटी बनाउन नसके सो समयसम्म वीर अस्पतालसँग सम्झौता गरेर चलाउन सकिने उहाँले बताउनु भएको छ। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद जीवन परियारले लामो समयसम्म पनि चिकित्सा शिक्षा विज्ञान प्रतिष्ठानले किन MBBS को पढाइ सुरु गर्न सकिरहेको छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रतिष्ठानले आफै स्वायत्त ढङ्गले काम गर्न नसक्दा प्रगति हुन नसकेको हो भनेर प्रश्न गर्नुभयो। सांसद परियारले वीर अस्पताल केन्द्रीय अस्पताल नै रहनुपर्ने बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले वीर अस्पताललाई प्रतिष्ठानबाट छुट्याउन नहुने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले 2063 सालमा वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आङ्गिक अस्पताल बनाइएको बताउँदै अहिले संसदमा पेश भएको नेपाल ऐन संशोधनका दफा 44 मा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 मा संशोधन गरिएको प्रति आफूहरूको असहमति रहेको बताउनु भयो। उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 14 को 1 मा संशोधन गरेर वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानसँग छुट्याइनुपर्छ भन्ने पेश भएको बताउनु भयो। उहाँले संशोधनले विशेषज्ञ चिकित्साका उत्पादनमा प्रत्यक्ष असर गर्ने बताउनु भयो। उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट वीर अस्पताल छुट्याइँदा नेपालमा MDMS को सबैभन्दा धेरै विज्ञ निकाल्ने संस्थालाई नै असर गर्ने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभाको उम्मेदवार चयनमा आफूले फरक मत राखेर ठिक गरेको बताउनु भएको छ। सप्तरीमा समुदायमा कांग्रेस अभियानको क्रममा त्यहाँका नेता कार्यकर्ताले मधेसका मान्छेहरूलाई अवसर नदिने कोटामा सीमित गरिदिने भन्दै प्रश्न उठाएपछि आफूले फरक मत राखेको सुनाउनु भयो। उहाँले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको महामन्त्री जस्तो जिम्मेवार पदमा रहँदा पनि केही विषयहरू उठाएर आफूले फरक मत लेखेको कुरा ठिक लेखेछु भन्ने लागेको बताउनु भएको छ। तपाईहरुले जे कुरा उठाउनु भएको छ मेरो फरक मतको मूल विषय पनि त्यही हो। अब यहाँबाट गइसकेपछि मैले सभापति र अरू नेता साथीहरूलाई काठमाडौँमा तपाईहरुलाई लागेको जस्तो होइन रहेछ है। म मधेस घुमेर आउँदा जबरजस्त माग र गुनासो रहेछ। पार्टीले काम गर्ने विषयलाई मैले जोरदार ढङ्गले राख्नुपर्छ, राख्ने मात्र होइन गराउने पनि हो उहाँको भनाइरहेको छ। उहाँले पार्टीको निर्णयबाट सिङ्गो देशको प्रतिनिधित्व गर्छौं भनेर कांग्रेसले देखाउनु पर्ने बताउनु भयो। महामन्त्री थापाले भन्नुभयो काठमाडौँमा ठूला नेताहरूको गुटमा लागेर केही काम छैन। सबैले आफ्नो घर वरिपरि घुमाएर तपाना थाङ्नामा सुताइदिने हो, त्यसैले आफ्नो घर आफैले बलियो बनाउनु पर्छ गगन थापाको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले जनताको बहुदलीय जनवाद जब जगको विचारधारालाई त्याग्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा जारी पार्टीको केन्द्रीय परिषद बैठकमा बोल्दै अध्यक्ष नेपालले जब जगको उपादेयता छैन भन्ने मान्यता आत्मघाती र आत्मसमर्पणवादी भएको जिकिर गर्नुभयो। पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति संकेत गर्दै उहाँले अहिले पनि कम्युनिस्ट पार्टीहरूमाथि तानाशाही र अधिनायकवादीको आरोप लगाउने क्रम सकिएकाले त्यसको प्रतिवाद गर्न पनि जब जगको विकल्प नभएको बताउनु भएको छ। उहाँले मदन भण्डारीद्वारा प्रतिवादित सो विचारधाराको पेटेन्ट राइट आफ्नो पार्टीसँग रहेको दावी गर्दै त्यसलाई मिल्काइदिउँ भन्ने खालको मान्यता राख्न नहुने चेतावनी दिनुभयो। अध्यक्ष नेपालले जनताको बहुदलीय जनवादको मान्यतालाई त्यागेर तानाशाही व्यवस्थामा आफूहरू जान नसक्ने तर्क समेत गर्नुभएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको कार्यदिशा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय परिषद बैठकमा बोल्दै सम्मानित नेता खनालले पार्टीको कार्यदिशा र कार्यनीति स्पष्ट हुनुपर्नेमा जोड दिनुभएको। उहाँले पार्टीले जनताको बहुदलीय जनवाद र समाजवाद दुवै कुरा भनिरहेको भन्दै जब जमा जाने कि समाजवादमा भन्ने स्पष्ट हुनुपर्ने बताउनु भयो। उहाँले पार्टीले जब ज भनेमा मानिसहरू एमालेतिर जाने बताउनु भयो। उहाँले एमाले ठूलो जब ज वाला भएको भन्दै मानिसहरूले जब जको कुरा आफूहरूको भन्दा केपी ओलीको बढी सुन्ने बताउनु भयो। उहाँले पार्टीले जब ज मान्ने कुरा खतरा हुने बताउनु भएको छ। उहाँले यस विषयमा आवश्यक छलफल र बहस गरी स्पष्ट हुनुपर्नेमा जोड दिनुभयो। सम्मानित नेता खनालले रोसमा पनि बहुदलीय जनवाद भएको उल्लेख गर्दै लेलिनले जबज किन मान्नु भएन भनेर प्रश्न समेत गर्नुभयो। उहाँले पार्टीको आगामी महाधिवेशनबाट पनि यी सबै कुरामा स्पष्टता हुनुपर्ने बताउनु भएको छ। अहिले अमेरिका र भारतले देशलाई नियन्त्रणमा लिई कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउन लागेको बताउनु भयो। उहाँले यी दुई देशले नेपाललाई चीन विरोधी अखडाको रूपमा रूपान्तरित गर्न लागेको बताउनु भएको छ। उहाँले तत्कालीन नेकपाको विभाजनमा आन्तरिक कारण मात्र थियो कि बाह्य कारण पनि थियो भनेर समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भयो। उहाँले नेपालका कम्युनिस्ट पार्टीहरू समाजवादी क्रान्ति हाँक्ने पार्टी बन्न नसकेको भन्दै त्यस्तो पार्टी बनाउने जिम्मा आफूहरूको काँधमा आएको बताउनु भएको छ।
यसैबीच सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीले नेताहरूको उमेर हद नराख्ने निर्णय गरेको छ। सोमबार सम्पन्न पार्टीको दोस्रो केन्द्रीय परिषद बैठकका निर्णय सुनाउँदै पार्टी उपाध्यक्ष डाक्टर बेदुराम भुसालले यस्तो बताउनुभयो। उहाँले केन्द्रीय परिषद बैठकमा महाधिवेशन र अधिवेशनका प्रतिनिधिहरू सम्बन्धी कमिटीले निर्धारण गरेका निर्वाचन क्षेत्रबाट निर्वाचित हुने केन्द्रीय कमिटीको संख्या 119 जनाको हुने र केन्द्रीय कमिटीका पदाधिकारीको संख्या 19 जना हुने प्रस्ताव गर्नुभएको छ। सो प्रस्तावलाई परिषदका बहुमत सदस्यहरूले पारित गरेको जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीले 24 बुँदे समसामयिक प्रस्ताव पनि पारित गरेको छ। केन्द्रीय परिषदको दोस्रो बैठकले विभिन्न समसामयिक विषयमा प्रस्ताव पारित गरेको जनाइएको छ। महासचिव घनश्याम भुसालका अनुसार एन्सेलको शेयर न्यून मूल्याङ्कन गरी बिक्री गर्ने र अर्बौं रकम कर छली गर्ने संगठित प्रयत्न रहेको घटनाप्रति बैठकले गम्भीर रूपमा ध्यान आकर्षण गराएको छ। यसबारे सत्य तथ्यको खोजी गरी आर्थिक अपराध गर्न दुरुत्साहन गर्ने गराउने जोसुकैलाई पनि पत्ता लगाई कानुनी कारबाही गर्न र एन्सेलको स्वामित्व सरकारमा ल्याउन आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरेको छ। बैठकले सहकारी क्षेत्र दिनानुदिन संकटग्रस्त बन्दै गएको प्रति गम्भीर चिन्ता व्यक्त गर्दै सहकारी संस्थाले अधिकारको दुरुपयोग र बचतको अपचलन गरी जनताको ठूलो धनराशिमा आर्थिक तथा वित्तीय अपराध गरेको दुःखद घटनाहरू सार्वजनिक भएकाले शहरी क्षेत्रमा आर्थिक अनुशासन कायम गर्ने र जनताको सम्पत्ति डुब्न नदिन नेपाल सरकारले सशक्त अनुगमन तथा आवश्यक कानुनको निर्माण गरी सही दिशा दिन माग गरेको छ। मुलुकको लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रमा भएको अतिक्रमणको विरोध गर्दै पार्टीले अतिक्रमित भूमि फिर्ता गर्न नेपाली जनताले दबाव बढाइरहेकोमा ऐक्यबद्धता जनाउँदै सो क्षेत्र फिर्ता गराउन सरकारलाई प्रभावकारी कदम चाल्न ध्यान आकर्षण गराएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि विभिन्न कोणबाट हमला भइरहेको अवस्थाप्रति सचेत रहँदै यो सबै खाले पुनरुत्थानवादी विचार र क्रियाकलापको राजनीतिक तथा वैचारिक रूपमा प्रतिवाद गर्न आवश्यक रहेको निष्कर्ष निकाल्दै यसका लागि सबै अग्रगमनकारी राजनीतिक शक्तिहरू बीच घनीभूत संवाद र सहकार्य आवश्यक रहेको निष्कर्ष बैठकले निकालेको छ। सरकारले भ्रष्टाचारका विरुद्धमा देखाएको सक्रियताले जनतामा आशा जागेको उल्लेख गर्दै कुनै पनि बहानामा त्यसलाई नरोक्न पनि नेकपा एकीकृत समाजवादीले जोड दिएको छ। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले 3 तहका सरकारहरू बीचमा रहेका साझा अधिकारका बारेमा छलफल नहुनु दुःखको कुरा भएको बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले 3 तहको सरकारको विधायकी अधिकारहरू व्यवस्थित गर्नका लागि किन अझै ढिलो र अलमल भइरहेको भनेर प्रश्न गर्नुभयो। उहाँले 3 तहको सरकारका अनुसूचीहरू फरक फरक रहेको र एकल अधिकार सबैका अनुसूचीमा खुलेको भए पनि काम हुन कठिन भइरहेको बताउनु भयो। उहाँले कानुन निर्माण गर्ने कुरालाई छिटो छरितो र प्रभावकारी तरिकाले समयमा ऐनहरू जारी गरेर नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयलाई छिटो छरितो ढङ्गले ल्याउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले कार्य विस्तृतीकरण परिमार्जनको प्रक्रिया धेरै अगाडि बढिसकेको बताउँदै समितिले सो बारेमा पनि ध्यान दिन आवश्यक रहेको बताउनु भयो। राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले मुलुकमा कृषि क्षेत्रबाट तत्काल 60 लाख मानिसलाई रोजगारी दिन सकिने दावी गर्नुभएको छ। सांसद गौतमले नेपालमा तत्काल रोजगारीको अवसर दिने क्षेत्र कृषि भएको जिकिर गर्दै यसबाट हरेकले महिनामा तत्कालै 50-60 हजार आमदानी गर्ने भएकाले यो क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले कृषि क्षेत्रको योजनाबद्ध विकास हुन नसक्दा काम गर्ने जनशक्ति विदेश पलायन हुन बाध्य भएको पनि बताउनुभयो। सांसद गौतमले नेपालमा विश्वमा नै नभएको सबै खालको खेतीबाली उत्पादन गर्ने जमिन भएकाले जनसङ्ख्याको व्यवस्थापन सहित मुलुकको आर्थिक क्षेत्रमा उलटफेर ल्याउन कृषि क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले कृषिलाई प्राथमिकता नदिएर मुलुकमा जनसङ्ख्याको उचित व्यवस्थापन गर्न नसकिने तर्क गर्नुभयो। सांसद गौतमले कृषि योग्य जमिनलाई खण्डीकरण नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। नेपाली कांग्रेसकी सांसद कमला पन्तले गृहिणीलाई पेन्सन दिने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले गृहिणीले घरका अरू सदस्यले भन्दा बढी काम गर्दा पनि मूल्याङ्कन नभएको बताउनु भयो। के गरिया छे र बच्चा हेर्या छे बस्या छे के गर्छ र भात पकाउँछ भन्ने गरेको सुनिने पन्त बताउनुहुन्छ। यस्तो मनोविज्ञान चिर्नुपर्ने भन्दै उहाँले गृहिणीहरूलाई पेन्सन दिनुपर्ने बताउनु भयो। सांसद पन्तले भन्नुभयो घरेलु काममा रहेका महिलाहरूलाई पेन्सनको व्यवस्था हुनु पर्यो। नोमिनल नै किन नहोस् राज्यले त्यो गृहिणी महिलाहरूलाई पेन्सन दिने व्यवस्था गर्नु पर्यो उहाँको भनाइ छ। राष्ट्रिय सरोकार समितिमा नेपालमा जनसङ्ख्याको अवस्था सुधार जनसङ्ख्या नीतिमा गर्नुपर्ने पुनरावलोकन र सरकारको तयारीका बारेमा छलफल भएको थियो। पूर्व महिला बालबालिका राज्यमन्त्री समेत रहनुभएकी सांसद पन्तले बच्चा जन्माउने उमेरका युवाहरू अध्ययन र रोजगारीका लागि विदेश गएको र उनीहरू विदेशमा बस्ने अवस्थाका कारणले नेपालमा युवा जनशक्ति घट्दै गएको बताउनु भयो। यस्तो अवस्थाले भविष्यमा समेत ठूलो असर पर्न सक्ने उहाँको चिन्ता छ। जिल्ला अदालत सुर्खेतले 15 वर्ष अघि एक युवकको हत्या अभियोगमा नेकपा माओवादी केन्द्र निकटको विद्यार्थी संगठनकी केन्द्रीय अध्यक्ष पञ्चास सिंह लगायत 6 जना विरुद्ध 10 दिन अघि पक्राउ पूर्जी जारी गर्यो। तर निजहरूलाई पक्राउ गर्न प्रहरीले खासै तत्परता देखाएको छैन। कालीकोटका 17 वर्षीय राजबहादुर मल्लको हत्या संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गर्न अदालतले गत माघको 5 गते शुक्रबार अनुमति दिएको थियो। सिंहलाई सुर्खेत प्रहरीले फरार आरोपीको सूचीमा राखेको छ। तर उनी दैनिक जसो सार्वजनिक कार्यक्रममा सहभागी भइरहेकी हुन्छन्। केही दिन अघि उनले आफू फरार नभएको र प्रहरीले बोलाए जाने सञ्चार माध्यममा कुराकानीमा बताएकी थिइन्। जिल्ला
प्रहरी कार्यालयका सुर्खेतका प्रहरी नायब उपरीक्षक लक्ष्मण बहादुर शाहले उक्त घटनाको मुख्य अभियुक्त बनिएका व्यक्तिलाई पक्राउ नगरिएसम्म सिंहलाई पक्राउ गर्न नसकिने बताउनु भएको छ। पक्राउ पर्ची जारी हुनासाथ दोषी भन्न नमिल्ने पनि उहाँको तर्क छ। उहाँले भन्नुभयो मुख्य प्रतिवादी भनेको एकजना हो, सुरुमा जसको नाममा जारी पऱ्यो उही मुख्य अभियुक्त हो, अरू पछि थपेको जारीमा नाम आएका हुन्। पक्राउ पर्ची दिने बित्तिकै दोषी भन्ने हुँदैन। अनुसन्धानमा मुख्य प्रतिवादी भारतमा रहेको भन्ने छ, हामी अनुसन्धान गर्दैछौँ उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको परम्परागत होकन्ते शैक्षिक प्रणालीले बेरोजगारी बढाइरहेको बताउनु भएको छ। शब्द रटानले मात्र देश नबन्ने भन्दै उहाँले विकासका लागि प्राविधिक जनशक्ति आवश्यकता रहेको उल्लेख गर्नुभयो। शैलजा आचार्य स्मृति पोलिक्लिनिकको 22औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेता कोइरालाले यस्तो बताउनुभयो। कृषि, पशुपालन, पर्यटन, स्वास्थ्यका क्षेत्रमा प्राविधिक जनशक्ति उत्पादन राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा बिक्ने व्यावसायिक तथा प्राविधिक जनशक्ति तयार गर्ने कुरामा राज्य चुकिरहेको पनि कोइरालाले बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रहरीको संगठन संरचना बारे मागको 16 गते निर्णय गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको बताउनु भएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले यसबारे जानकारी दिएको मुख्यमन्त्री कार्कीले बताउनुभयो। प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक कुँवरले प्रहरी समायोजनको विषयमा जानकारी गराउनु भएको थियो। भेटका क्रममा मुख्यमन्त्री कार्कीले प्रहरी समायोजनमा भइरहेको विलम्बका कारण बारे जानकारी लिनुभयो। प्रहरी समायोजनको प्रक्रिया अगाडि बढिसकेको र माघको 17 गते प्रहरी संगठन संरचना हस्तान्तरण गर्ने तयारी छ। मुख्यमन्त्री कार्कीले भन्नुभयो प्रहरी समायोजनको बाँकी काम प्रक्रियागत रूपमा हुने भएकाले तत्काल संगठन संरचना हस्तान्तरण को तयारी गरिएको उहाँको भनाइ छ। संविधान प्रदत्त प्रदेशको शान्ति सुरक्षाको अधिकार प्रदेशले प्राप्त गरी संविधान कार्यान्वयन गर्नु सबैको दायित्व भएको मुख्यमन्त्री कार्कीको भनाइ छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राई लगायत 7 प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूको काठमाडौँमा सम्पन्न भेलाले पनि तत्काल प्रहरी समायोजनका लागि संघीय सरकारलाई ध्यान आकर्षण गराएका थिए। कोशी प्रदेश सरकारले केही प्रदेश ऐन संशोधन गर्न ल्याएको अध्यादेश फिर्ता लिन नेकपा एमाले माग गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलले सोमबार पत्रकार सम्मेलन गर्दै गठबन्धन दलका नेताहरूलाई खुसी पार्न ल्याएको अध्यादेश फिर्ता नलिए संसदबाट निष्क्रिय पार्ने सबको चेतावनी दिएको जनाइएको छ। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारले तत्काल फिर्ता नलिए अध्यादेश फेल गराउन बाध्य हुने चेतावनी दिनुभयो। संसदको सामान्य सिद्धान्त समेत उल्लङ्घन गरेर अध्यादेश ल्याइएकाले प्रदेश संरचनामाथि नै प्रश्न उठेको नेकपा एमालेको टिप्पणी रहेको छ। संघीय संसदमा समेत नभएको व्यवस्था प्रदेश सरकारले गरेको छ। एकजना सांसद भएको पार्टीलाई समेत गाडी सुविधा दिने व्यवस्था मिलाइनु आपत्तिजनक छ। साथै प्रदेशमा यस्तो छैन उहाँले भन्नुभएको छ। मुख्यमन्त्री केदार कार्कीले गठबन्धनका नेता रिझाउन प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सम्बन्धी ऐन 2075 लाई अध्यादेशबाट संशोधन गराउनु भएको थियो। संशोधित परिभाषा अनुसार एकजना सांसद रहेको जसपाकी निर्मला लिम्बुको पनि गाडी र थप नगद सुविधा पाउने बताइएको छ। ऐन संशोधनसँगै पूर्व मुख्यमन्त्रीहरू उद्धव थापा र राजेन्द्र राईको सुविधा पनि सुरक्षित भएको छ। त्यस्तै सत्तारूढ दलका सचेतकहरूलाई पनि गाडी सुविधा दिने गरी ऐन संशोधन गरिएको छ। माघको 6 गते मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश मार्फत पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन संशोधन गरिएको जनाइएको छ। सरकारले जनसङ्ख्या नीति परिमार्जनको तयारी गरेको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव देवकुमारी गुडाघाईले यसको जानकारी दिनुभयो। चालु आर्थिक वर्षभित्र नीतिलाई परिमार्जन गरिने उहाँको भनाइ छ। जनसङ्ख्याको हालको अवस्था अनुसार नीतिमा गर्नुपर्ने पुनरावलोकन र सरकारको तयारी सम्बन्धमा भएको छलफलमा बोल्दै उहाँले नीति परिमार्जनका लागि आधिकारिक रूपमा समिति गठन गरिसकेकोले मस्यौदा तयार गरेर स्वीकृतिका लागि अगाडि बढाइने उहाँको भनाइरहेको छ। लक्ष्य प्राप्ति गर्न छुट्टै खालको मोडालिटी अपनाएर अगाडि बढ्नुपर्ने पनि उहाँले बताउनु भएको छ। नेपाल प्रहरीका कोशी प्रदेश प्रमुख डीआईजी चन्द्रकुमार खापुङले आचरण विपरीत काम गर्नेहरूमाथि कारबाही हुने बताउनु भएको छ। प्रदेश प्रमुखको जिम्मेवारी सम्हालेपछि पत्रकार सम्मेलन आयोजना गर्दै उहाँले यस्तो बताउनु भयो। नेपाल प्रहरीको कोशी प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहेका प्रहरी वरिष्ठ अधिकृतदेखि कनिष्ठ प्रहरी जवानलाई सुधार्न आफू तयार रहेको डीआईजी खापुङले बताउनु भयो। त्यस क्रममा उहाँले आफूमा पनि सुधार गर्नुपर्ने भए त्यो गर्न पनि तयार रहेको बताउनु भयो। कसैले आचरण विपरीत काम गरेर दोषी ठहरीमा कानुन बमोजिम कारबाही गर्ने उहाँको प्रतिबद्धता रहेको छ। कोशी प्रदेशमा सीमाना क्षेत्रबाट हुने गरेको चोरी, तस्करी, लागु औषध, ओसार प्रसार र हुन्डी कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने डीआईजी खापुङको भनाइरहेको छ। कोशी प्रदेशको 13औं घर भएका डीआईजी खापुङले यसअघि 2056 सालमा जिल्ला प्रहरी कार्यालय मोरङ, इलाका प्रहरी कार्यालय बेलबारी, नगर प्रहरी कार्यालय विराटनगरमा प्रहरी निरीक्षकका रूपमा काम गरिसक्नु भएको छ। सेवामा प्रवेश गरेको 23 वर्षपछि उहाँले डीआईजीको रूपमा कोशी प्रदेश प्रहरी कार्यालयको नेतृत्व सम्हाल्नु भएको हो। उच्च अदालत पाटनले गैर आवश्यक नेपाली संघ एनआरएनएको निर्वाचन सम्बन्धी विवादमा सरकारले छानबिन समिति गठन गरेको भन्दै निर्वाचन रोक्न माग गरिएको निवेदनमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। उच्च अदालतका न्यायाधीश द्वय शालिग्राम कोइराला र चन्द्रमणि गेवालीको संयुक्त इजलासले निर्वाचन रोक्न माग गरिएको निवेदनमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको जनाइएको छ। दिपेश खत्रीले एनआरएनलाई विपक्षी बनाएर गत असोज 30 गतेदेखि कार्तिक 3 गतेसम्म भएको महाधिवेशन तथा निर्वाचन कार्यक्रम रोकिपाउँ भन्दै उच्च अदालत पाटनमा रिट दायर गर्नुभएको थियो। त्यस निर्वाचनबाट बद्री
केसीको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको थियो, तर मतगणनामा धाँधली भएको भन्दै अर्को समूहले नतिजालाई अस्वीकार गरेर आरके शर्माको नेतृत्वमा अर्को एनआरएनए गठन गरेको छ। दुवै समूहबीच विवाद भएपछि सरकारले छानबिन गर्न सह न्यायाधिवक्ताको संयोजकत्वमा छानबिन समिति पनि गठन गरेको छ। कोशी प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचार सेवा सुरुवात गरेको छ। मुख्यमन्त्री केदार कार्कीको उपस्थितिमा स्वास्थ्य मन्त्रालयले यसअघि नै नोबेल शिक्षण अस्पताल, विराट शिक्षण अस्पताल, हाम्रो अस्पताल र प्रादेशिक अस्पतालसँग निःशुल्क उपचार गर्ने सम्झौतामा हस्ताक्षर गरेको थियो। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर सुधा देवकोटाले नोबेल शिक्षण अस्पतालबाट औपचारिक रूपमा बालबालिकाको निःशुल्क उपचार सेवाको शुभारम्भ गर्नुभयो। यो सेवा प्रदेशमा स्थायी बसोबास गर्नेले मात्रै पाउनेछन्। निःशुल्क उपचार प्राप्त गर्ने बिरामी बालबालिकाहरूलाई जीवन बीमाले तोके बमोजिमको औषधि प्रदेश सरकारले निःशुल्क उपलब्ध गराउने व्यवस्था भएको सचिव डाक्टर देवकोटाले बताउनुभयो। झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालमा रिक्त रहेको बालरोग विशेषज्ञ चिकित्सक नियुक्त गरेर बालबालिकालाई निःशुल्क उपचार सेवा सुरु गरेको पनि उहाँले जानकारी दिनुभयो। ताप्लेजुङको प्रसिद्ध पाथिभारा मन्दिर क्षेत्रमा तामाको स्वागतद्वार बन्ने भएको छ। पाथिभारा क्षेत्र विकास समितिले भेटीमा चढाएको तामाबाट क्षेत्र विकास समितिले तीर्थालुका लागि स्वागतद्वार बनाउने निर्णय गरेको। समितिका अध्यक्ष रकी थेवेले मन्दिरमा सङ्कलन भएको तामाबाट स्वागतद्वार बनाउने निर्णय भएको बताउनुभयो। समितिका अनुसार मन्दिरमा 6539 किलो तामा सङ्कलन भएको छ। बिक्री गरेर आम्दानी बाँड्ने या प्रयोग गर्ने भन्ने विषय छलफल भएको थियो। हाङवाङले भन्नुभएको छ, क्षेत्र विकास समितिको बैठक र अन्य सङ्घ संस्थाको सुझाव प्रयोग गरौँ भन्ने आएकाले स्वागतद्वार बनाउने निर्णय भएको उहाँले बताउनुभयो। यसअघि पाथिभारा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिले माथिल्लो फेदीमा पनि तामाकी द्वार निर्माण गरेको छ। कोशी प्रदेश सरकारले हात्ती प्रभावित क्षेत्रमा हात्ती करिडोर बनाउने भएको छ। यसका लागि प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयले अध्ययन गर्ने भएको छ। हात्तीको जैविक मार्गको विस्तृत अध्ययन गरी त्यस क्षेत्रको सैटेलाइट म्यापिङ गरी हात्ती करिडोर निर्माण गर्ने यस्तो प्रयास थालिएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन मार्गदर्शन जारी गर्दै मन्त्रालयले हात्ती मानव द्वन्द्व न्यूनीकरण गर्न हात्ती करिडोरको अध्ययन गरी त्यसको सीमाना पहिचान गर्ने र व्यवस्थापनका लागि रणनीति तर्जुमा गर्ने जनाइएको छ। झापाको जलथल क्षेत्रमा पर्ने जंगलमा दर्जनभन्दा बढी रैथाने हात्ती रहेको साथै भारततिरबाट पनि प्रवेश गर्ने हात्तीहरूले झापा, मोरङ र सुनसरी विभिन्न स्थानमा क्षति पुर्याउने गरेका छन्। हात्तीको आक्रमणबाट यी 3 जिल्लामा सर्वसाधारणको ज्यान जाने गरेको घटना पनि बढिरहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च खेल मैदान बनाउने तयारी गरेको भन्दै विरोधमा उत्रिएको अकुपाई टोली खेल अभियानले प्रमुख जिल्ला अधिकारी सिडिओलाई ज्ञापन पत्र बुझाएको छ। अभियानले काठमाडौँका सिडिओ जितेन्द्र बस्नेतलाई ज्ञापन पत्र बुझाउँदै खुल्ला मञ्चमा महानगरपालिकाले वक्र दृष्टि लगाएको बताएका छन्। उनीहरूले खुल्ला मञ्चलाई शासकहरूले मास्दै आएको र त्यही जग्गा पनि महानगरले सक्न लागेको भन्दै प्रशासनको ध्यान आकर्षण गराएका हुन्। जवाफमा सिडिओ बस्नेतले महानगरपालिकाले खुल्ला मञ्च बिगार्ने मनस्ताय नभएको जवाफ आएको सुनाउनु भयो। बिगार्न लागेको होइन, अहिले भइरहेको माटो निकालेर ग्रिनरी बनाउने भनेर जानकारी आएको छ। बिहान बेलुका खेल्न मिल्ने गरी मैदानलाई हरियाली गरेर खुल्ला स्थान नै बनाउने भन्ने महानगरको मौखिक जानकारी छ, बस्नेतले भन्नुभएको छ। सुनसरीको धरान उपमहानगरपालिकाले आविष्कार केन्द्र खोल्ने भएको छ। धरानमा रहेको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्थानीय आविष्कार केन्द्र खोल्न क्याम्पससँग उपमहानगरपालिकाले सम्झौता गरेको छ। उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई र क्याम्पस प्रमुख काजीराम कारके बीच स्थानीय आविष्कार केन्द्र खोल्न सहमति पत्र आदान प्रदान भएको मेयर राईका स्वकीय सचिव रसिक लिम्बुले जानकारी दिनुभयो। क्याम्पस प्रमुख कार्कीका अनुसार पहिलो चरणमा केन्द्रलाई आवश्यक पर्ने करिब 2 करोड लागतको भवन उपमहानगरपालिकाले निर्माण गर्ने सहमति भएको। हाम्रो क्याम्पसको आधाभित्र उपमहानगरपालिकाले भवन निर्माण सहमति भएको छ। यो सँगै धरानवासीको पनि पहुँच हुने गरी अन्वेषण गर्न आवश्यक औजार, मेसिन र भौतिक पूर्वाधारको संरचना धरानले बनाउने छ, सम्झौताबारे कार्कीले भन्नुभएको छ। उहाँले पूर्वी क्षेत्रका इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले अन्वेषण अनुसन्धान गर्ने स्थान र नयाँ आविष्कार गर्न खोज्ने धरानवासीका लागि स्थानीय आविष्कार केन्द्रले स्थान र आवश्यक पर्ने मेसिनरी औजार उपलब्ध गराउने तयारी रहेको बताउनुभयो। कार्कीले महावीर पुलको राष्ट्रिय आविष्कार केन्द्र जस्तै भए पनि स्थानीय आविष्कार केन्द्र छुट्टै संस्था भएको प्रश्न पार्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रसँग भविष्यमा समन्वय भएर काम चाहिँ हुन सक्छ, तर यो क्याम्पस र धरान महानगरको स्वामित्वमा हुने छुट्टै आविष्कार केन्द्र हो उहाँको भनाइरहेको छ। कार्कीले आविष्कार केन्द्रको सञ्चालन कार्यविधि बनाइसकेको बताउँदै उपमहानगरपालिकाका प्रतिनिधि र क्याम्पसका प्रतिनिधि बसेर सञ्चालन, प्रयोग, अनुसन्धान, अन्वेषणको कार्यविधि तयार गर्ने बताउनुभयो। 2042 सालदेखि म्याग्दीको बेनी नगरपालिका 4 सिङ्गा तातोपानी कुण्ड प्राकृतिक चिकित्सालयका रूपमा स्थापित छ। यहाँको तातोपानी कुण्डमा डुबेपछि बिरामी निको हुन्छन्। यहाँको तातोपानी कुण्डमा डुबेर निको हुने भएपछि प्राकृतिक चिकित्सालयका रूपमा विकास तथा प्रवर्धन भइरहेको बताइएको छ। यस कुण्डको तातोपानीमा बेरी नुनको सुगन्ध र पिउन सकिने चिकित्सकले प्रमाणित गरेको छ। चिकित्सकबाट नै प्रमाणित गरी यस तातोपानी कुण्डमा प्राकृतिक उपचारका लागि आउने सेवाग्राही बढ्दै गएका हुन्। प्राकृतिक चिकित्सालयका रूपमा ख्याति कमाउँदै गएको यस तातोपानी कुण्डको पानीमा नुहाउँदा वा डुब्दा रोग निको हुने गरेको छ। चितवनको कसरा चोकका
67 वर्षीय रमाकुमारी पौडेल पहिलोपटक तातोपानी डुब्न आएको बताउनुहुन्छ। उहाँले भन्नुभयो जिउ दुख्ने भएर तातोपानीमा डुब्न आएको, यहाँ डुब्दा बिस्तारै निको हुँदै गएको छ, सबैले यहाँको तातोपानी नुहाउँदा निकै राम्रो हुन्छ भन्ने थाहा पाएर आएको उहाँले बताउनुभयो। त्यस्तै कास्की पोखराका 66 वर्षीय पञ्चमाया पुन मगरले भन्नुभयो म वर्षेनी यहाँको तातोपानीमा डुब्न आउँछु, यहाँ डुबेपछि शरीरमा हुने छाला चिलाउने छोड्छ, यहाँ नआएको समयमा त म बस्न नसक्ने हुन्छु उहाँको भनाइरहेको छ। छोरीले यहाँसम्म ल्याइदिने र कति बस्ने हो, बसिसकेपछि लिन आउँछ अनि घर जाने गरी उहाँले बताउनुभयो। उहाँले भन्नुभयो वर्षको एकपटक यहाँ आएर तातोपानीमा डुबेपछि आनन्द हुन्छ, नत्र छालामा केही देखिँदैन तर चिलाउने हुन्छ, यहाँ डुबेपछि निको हुन्छ, त्यसैले म त वर्षको एकपटक समय मिलाएर आउने गर्छु उहाँको भनाइ छ। तातोपानीमा डुबेर फर्किएपछि भने निको हुने उहाँले बताउनु भएको छ। उहाँ जस्तै बागलुङ तामान खोला गाउँपालिका 6 का भीमबहादुर रसाइली र झगबहादुर रसाइली पनि तातोपानीमा डुब्दा र नुहाउँदा निको हुन्छ भनेर नै यहाँको कुण्डमा वार्षिक रूपमा डुब्न आउने गरेको उहाँले बताउनु भएको छ। उनीहरू जस्तै देशका विभिन्न स्थान र भारतबाट पनि यहाँको तातोपानी कुण्डमा डुब्न आउने गरेका छन्। यहाँको तातोपानीमा डुब्दा विभिन्न रोग पनि निको हुने गरेको सेवाग्राहीको भनाइ छ। प्राकृतिक चिकित्सालयको रूपमा ख्याति कमाउँदै गएको सिङ्गा तातोपानी कुण्डमा डुब्न आउने बिरामी तथा सेवाग्राहीबाट शुल्क लिने गरिन्छ। कुण्डमा डुब्नका लागि लिएको प्रवेश शुल्क शिक्षा र पूर्वाधारमा लगानी गर्दै आएको जनाइएको छ। तातोपानी कुण्डमा स्नान तथा डुब्न प्रवेश लिएको शुल्क यहाँ राम्रो आम्दानीको स्रोत पनि बनेको छ। गत आर्थिक वर्ष 2079-80 मा तातोपानी कुण्डले रु 1,37,00,000 रुपियाँ आम्दानी गरेको तातोपानी कुण्ड व्यवस्थापन समितिका अध्यक्ष कृष्ण खड्काले जानकारी दिनुभएको छ। 3 साताको नाबालकसहित बेपत्ता भएकी महिला ताप्लेजुङमा मृत अवस्थामा भेटिएकी छिन्। बाँसथरको याङबर गाउँपालिकाकी 26 वर्षीय यमुना भुर्तेल चापागाईको शव तमोड नदी किनारमा भेटिएको प्रहरीले जनाएको छ। 8 त्रिवेणी गाउँपालिकामा पर्ने तमोड नदी किनारमा सोमबार उनको शव भेटिएको उल्लेख गर्दै नाबालकको अवस्था पनि अज्ञात रहेको प्रहरीले जनाएको छ। आइतबार बिहान बच्चालाई खोप लगाउन भनेर घरबाट हिँडेकी उनी अबेरसम्म नफर्किएपछि खोजी गरिएको थियो। खोजीका क्रममा ती महिलाले प्रयोग गरेको मोबाइल र उनका केही कपडा आइतबार नै तमोड नदी किनारमा भेटिएको थियो। त्यसपछि ती सामान भेटिएको स्थान आसपास क्षेत्रमा स्थानीय बासिन्दा र प्रहरी मिलेर उनको खोजी गरेका थिए। खोजीका क्रममा केही तल तमोड नदी किनारमा मृत अवस्थामा उनी फेला परेको बताइएको छ। उनको के कारणले मृत्यु भएको भन्ने खुलेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान र नाबालकको खोजी भइरहेको जनाएको छ। शङ्खुवासभाको खाँदबारी नगरपालिका 9 की 62 वर्षीय दिलकुमारी घिमिरेको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हत्या आरोपमा पक्राउ परेका सुनसरीको धरान 0 पोइन्टका 30 वर्षीय दिपिन राई भनिने आकाश राईलाई जिल्ला प्रहरी कार्यालय शङ्खुवासभाले सोमबार सार्वजनिक गरेको छ। घिमिरे माघ 6 गते बिहान मृत भेटिएकी थिइन्। हत्याको 5 दिनपछि राईलाई प्रहरीले धरानबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय शङ्खुवासभाका डीएसपी घनश्याम श्रेष्ठले दाउरा खोज्दै गर्दा रुखको ठुटाले लागेर मृत्यु भएको भनिएको घिमिरेको हत्या भएको रहस्य खुलासा भएको जानकारी दिनुभयो। उहाँको शव दाह संस्कारका क्रममा आफन्तले मृतकले लगाएको गरगहना नभएको भन्दै प्रहरीलाई खबर गरेपछि घटना थप शङ्कास्पद बनेको थियो। अनुसन्धानका क्रममा घिमिरेको टाउको पछाडि मञ्चौरीले हानी हत्या गरेको खुलासा भएको हो। राईले हत्यापछि मृतकको साथमा भएको सुनको रिङ लिएर आफ्नो श्रीमतीसहित धनकुटाउँदै धरान पुगेको बयान दिएका थिए। अर्काको नागरिकता दुरुपयोग गरी ब्याङ्कमा खाता खोलेको अभियोगमा कागेश्वरी मनोहरा नगरपालिका 2 घर भई काठमाडौँ महानगरपालिका 20 बस्ने 40 वर्ष सरस्वती खड्कालाई प्रहरीले पक्राउ गरेको छ। खड्काले अर्काको नागरिकता दुरुपयोग गरी ब्याङ्कको केवाइसी विवरणमा आफ्नो फोटो टाँसेर खाता खोली अन्यलाई चेक दिई दुरुपयोग गरेको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। उनी उपर बैंकिङ कसुर सजाय ऐन 2064 बमोजिम प्रहरीबाट आवश्यक अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पोखरामा बैंकको एटीएम फोड्ने प्रयास गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ परेमा माछापुछ्री गाउँपालिका घर भई हाल पोखरा 17 बेरोटा बस्ने 27 वर्षीय राजकुमार भनिने टिकाराम पौडेल रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार पौडेलले पोखरा महानगरपालिका 8 मा रहेको एनएमबी बैंकको एटीएम फोड्ने प्रयास गरेका थिए। बैंकको एटीएम मेसिनबाट पैसा चोरी गर्ने उद्देश्यले हातले मुक्का हानी एटीएम तोडफोड गर्दै गरेको अवस्थामा पक्राउ गरिएको उहाँले बताउनु भएको छ। उनलाई वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले पक्राउ गरेको। पक्राउ परेका पौडेललाई कास्की जिल्ला अदालतबाट चोरी उद्योग मुद्दामा 7 दिनको म्याद थपेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रवक्ता विकले बताउनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अजित मिझारको हत्या प्रकरणमा अनुसन्धान फितलो भएको बताउनु भएको छ। अजित मिझारको हत्या प्रकरण र संसदीय न्याय प्रणाली विषयका काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मिझारको शवको करिब 7 वर्षसम्म अन्त्येष्टि नहुनुले उक्त काण्डमा प्रहरीको अनुसन्धान फितलो भएको बताउनु भएको छ। नेपाल बार एसोसिएसनको सहभागिता झारवालाको पक्षबाट उनी उल्लेख गर्दै उहाँले घटनाको फाइल उपलब्ध गराए आपुर न्यायको पक्षमा उभिने स्पष्ट पार्नुभयो। निर्दोष प्रश्न नहुने र दोषीले सजाय पाउनुपर्ने बार एसोसिएसनको उद्देश्य रहेको भन्दै उहाँले घटनाको न्यायिक निष्कर्षमा जोड दिनुभयो। मिझारको न्यायका लागि दलित संघ संगठनहरूले आन्दोलन घोषणा गरेका छन्। एकीकृत दलित मुक्ति मोर्चा नेपाल, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, नेपाल राष्ट्रिय दलित केन्द्र र संयुक्त दलित अधिकार मञ्चले अजित मिझारको न्यायको माग गर्दै विभिन्न चरणमा आन्दोलनहरू गरिरहेको जनाइएको छ।
रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा स्थानीय युवाको विवाद मिलाउन गएका प्रहरी जवानमाथि नै आक्रमण भएको छ। आक्रमणमा परेर 2 जना प्रहरी जवान घाइते भएका छन्। स्थानीय युवाको आक्रमणमा परेर इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान महेन्द्र बहादुर साई र हिमराज खड्का घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी धर्मेन्द्र खड्काका अनुसार आइतबार साँझ बाँफीकोट गाउँपालिका 3 स्यारपुताल नजिकै स्थानीय बीच विवाद भएको थियो। त्यो विवाद बारे बुझ्न प्रहरी गएको थियो। विवादमा आक्रोशित स्थानीयले उल्टै प्रहरीमाथि आक्रमण गरेका थिए। कसले आक्रमण गर्यो भन्ने बारे खुलेको छैन। घाइते उपचारका लागि राति नै जिल्ला अस्पताल ल्याइएको र त्यहाँ प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगिएको प्रहरीले जनाएको छ। गाँजा तस्करी गरेको आरोपमा प्रहरी सहायक हवल्दार सहित 4 जना पक्राउ परेका छन्। सशस्त्र प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको। विराटनगर महानगरपालिका 10 3 टोलियाबाट 121 किलो गाँजा सहित उनीहरू पक्राउ परेको जनाइएको छ। पक्राउ पर्नेमा प्रहरीका सहायक हवल्दार 36 वर्षीय रविन्द्र चौधरी, विराटनगर 16 का 24 वर्षीय राजकुमार मण्डल, 20 वर्षीय उमेश राजवंशी र विराटनगर 13 का 24 वर्षीय राम अवतार शाह रहेको जनाइएको छ। पक्राउ परेकाहरूको साथबाट प्रहरीले 1,45,000 रुपैयाँ, केही भारतीय रुपैयाँ, एउटा मोटरसाइकल र एउटा भ्यान बरामद गरेको छ। उनीहरूले विभिन्न स्थानबाट गाँजा ल्याएर संकलन गर्ने गरेको तथा भारततिर तस्करी गरी लैजाने गरेको अनुमान प्रहरीले गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले उनीहरूलाई नियन्त्रणमा लिएर म्याद थप गरी अनुसन्धान अगाडि बढाएको जनाइएको छ। शेयर बजारको परिसूचक नेप्से 2100 अङ्क नागेको छ। सोमबार 10.26 अङ्कले बढेसँगै परिसूचक 2104 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आइतबार 3 अर्ब 83 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 56 करोड रुपैयाँको कारोबार भयो। कुल 150 कम्पनीको मूल्य बढ्दा 86 को घट्यो भने 11 को स्थिर रह्यो। अन्य समूह सबैभन्दा धेरै 1.64% बढ्यो भने हाइड्रो पावर 1% बढ्यो। ब्याङ्किङ 0.74, उत्पादन 2.18 र निर्जीवन बीमा 12.56 अङ्क घटे। विकास बैंक 2, फाइनान्स 9, होटल तथा पर्यटन 6, हाइड्रो पावर 28, जीवन बीमा 77, उत्पादन 26, अन्य 28 र व्यापार समूह 12 अङ्क बढे। युनियन हाइड्रो पावर, अरुण भ्याली हाइड्रो पावर र मिड सोलो हाइड्रो पावरको मूल्य 10% बढ्यो। विन्ध्यवासिनी हाइड्रो पावरको 8.7, अप्पर स्याङ्गीको 8.4% मूल्य बढ्यो। माओली लघुवित्तको मूल्य 3.4, चन्द्रगिरी हिल्सको मूल्य 2.7% घट्यो। कारोबार रकमका आधारमा हिमालयन रेइन्सुरेन्स आदि ग्रुप, हाथवे इन्भेस्टमेन्ट, एनआरएन इन्फ्रास्ट्रक्चर र नेपाल पुनर्बीमा कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। कमजोर बजेट खर्चमा विकासले मन्त्रालयहरूलाई दोष दिँदै आएको अर्थ मन्त्रालयले नै आफ्नो बजेट खर्चमा भने दयनीय अवस्था देखिएको छ। मन्त्रालयले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा कुल बजेट विनियोजनको 10.05% मात्र बजेट खर्च गर्न सकेको जनाइएको छ। चालु आर्थिक वर्ष अर्थ मन्त्रालय मातहतका निकायका लागि 40 अर्ब 45 करोड 41 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यसमध्ये पुष मसान्तसम्म 4 अर्ब 6 करोड 44 लाख मात्र खर्च भएको छ। यसरी मन्त्रालयको खर्च कम देखिनुमा आर्थिक पुनरुत्थान, राहत तथा सहुलियत कार्यक्रम र मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालको सबैभन्दा ठूलो हात रहेको जनाइएको छ। आर्थिक पुनरुत्थान, राहत तथा सहुलियत कार्यक्रमका लागि यस वर्ष 21 अर्ब 14 करोड विनियोजन भएको छ। तर 6 महिनामा यो शीर्षकबाट 1 पैसा पनि खर्च भएको छैन। MCA नेपाललाई पनि यसपालि 10 अर्ब 84 करोड 17 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। तर 6 महिनामा 5 करोड मात्र खर्च भएको छ। यी दुई कार्यक्रम आयोजनाका कारण मन्त्रालयको खर्च प्रतिशत नै कम देखिएको जनाइएको छ। कुल बजेट खर्च भने 6 महिनामा 32.75% पुगेको छ। यो गत आर्थिक वर्ष 2079-80 को तुलनामा 0.62% मात्र रहेको जनाइएको छ। यो वर्ष सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। खर्च भने पुष मसान्तसम्म 5 खर्ब 73 अर्ब 63 करोड मात्र भएको जनाइएको छ। नेपालमा स्थायी लेखा नम्बर प्यान लिने करदाताको संख्या 59 लाख नागेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिना पुष मसान्तसम्म प्यान नम्बर लिनेको संख्या 59,17,962 पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 को अन्तिम असार मसान्तसम्म प्यान नम्बर लिने करदाता संख्या 55,54,000 थियो। 6 महिनामा 3,63,936 करदाताले प्यान नम्बर लिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थका अनुसार पुष मसान्तसम्म व्यावसायिक प्यान नम्बर लिनेको संख्या 19,36,588 पुगेको छ। व्यक्तिगत प्यान नम्बर लिनेको संख्या 39,50,305 पुगेको छ। कर कट्टी गर्ने निकायले लिएको प्यान नम्बर 31,069 पुगेको छ। पुष मसान्तसम्म मूल्य अवृद्धि कर भ्याटमा दर्ता हुने करदाता संख्या 3,22,206 पुगेको छ। असार मसान्तसम्म यो संख्या 3,08,477 थियो। अन्तःशुल्क दर्ता 1,22,377 पुगेको छ। यो असार मसान्तसम्ममा 1,16,675 रहेको जनाइएको छ।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सीमा नजिकै ठूलो आतंकवादी हमला हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै अमेरिका मेक्सिको सीमानामा भइरहेको सम्झौताले विपत्ति ल्याउन सक्ने उल्लेख गर्नुभयो। उहाँले अमेरिकाको दक्षिणी सीमालाई विश्वको इतिहासमा सबैभन्दा खराब भएको भन्दै अमेरिकामा ठूलो आतंकवादी हमला हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी संसदमा अमेरिका मेक्सिको सीमानामा भएको सम्झौताको बारेमा कुरा गरिरहनु भएको छ। यो सँगै ट्रम्पले रिपब्लिकन पार्टीका सांसदहरूलाई कुनै पनि सम्झौतामा सहभागी नहुन अपिल गरिरहनु भएको छ। ट्रम्पले नराम्रो सम्झौता भन्दा कुनै पनि सम्झौता नहुनु राम्रो भएको बताउनु भएको छ। डोनाल्ड ट्रम्पले गैरकानुनी रूपमा अमेरिका आउने शरणार्थीलाई लिएर जो बाइडेनलाई घेरा हाल्नु भएको छ। यो वर्ष नोभेम्बरमा हुन लागेको राष्ट्रपति चुनावमा अवैध शरणार्थीको मुद्दा सबैभन्दा महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। यही कारणले गर्दा ट्रम्पले यो विषयमा जो बाइडेनको सरकार विरुद्ध जिहाद छेड्न कुनै मौका छोड्न नचाहेको बताइएको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनको 2 दिने राजकीय भ्रमणको क्रममा भारतसँग स्वास्थ्य, अन्तरिक्ष र रक्षा लगायतका क्षेत्रमा सहयोग गर्न सहमत हुनुभएको छ। दुई पक्षहरू प्रमुख सैन्य हार्डवेयर र प्लेटफर्महरूको सहविकास र सह-उत्पादनमा सहमत भएको बताइएको छ। अन्तरिक्ष, भूमि युद्ध, साइबर स्पेस र कृत्रिम बुद्धिमत्ता लगायतका क्षेत्रहरूमा टेक्नोलोजी सहयोगलाई सहज बनाउने दुई देशबीचमा सहमति भएको। दुवै पक्षले रक्षा अन्तरिक्ष साझेदारीमा एक सम्झौतामा पनि सहमति जनाएका छन्। साथै स्याटेलाइट प्रक्षेपणमा न्यू स्पेस इन्डिया लिमिटेड र फ्रान्सेली कम्पनी एरियन स्पेस बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राका अनुसार टाटा र एयरबस हेलिकप्टर बीच स्थानीय कम्पोनेन्ट सहितको H125 हेलिकप्टर लगायतका उत्पादनका लागि साझेदारी गर्न दुवै पक्ष सहमत भएका छन्। दुवै पक्षले स्वास्थ्य सेवा, शिक्षा, तालिम र अनुसन्धान जस्ता क्षेत्रमा आफ्नो स्वास्थ्य मन्त्रालय बीच समझदारी पत्रमा हस्ताक्षर गरेको जनाइएको छ। नाउरुवान सरकारले एक चीन सिद्धान्तलाई मान्यता दिने निर्णय गरेको छ। ताइवानका अधिकारीहरूसँग तथाकथित कूटनीतिक सम्बन्ध जोडेको र चीनसँग कूटनीतिक सम्बन्ध पुनः सुरु गर्न इच्छुक रहेको घोषणा गरेको छ। 19 वर्षको अन्तरालपछि चिनिया कूटनीतिक टोलीले सोमबार नाउरुमा चिनिया राष्ट्रिय झण्डा फहराएको छ। 19 वर्षमा पहिलो पटक प्रशान्त टापुमा 5 तारे रातो झण्डा फहराइएको नाउरुमा चिनिया दूतावासलाई उनीहरूको अस्थायी कार्यालयहरू रहेको परिसरमा पुनः स्थापना गर्न समारोह आयोजना भएको थियो। चीन र नाउरुले जनवरी 24 मा बेइजिङमा राजदूत स्तरमा कूटनीतिक सम्बन्धको पुनर्स्थापना सम्बन्धी संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको जनाइएको छ। इरानले आफ्नो अन्तरिक्ष इतिहासमा पहिलोपटक एकैसाथ 3वटा घरेलु विकसित उपग्रह अन्तरिक्षमा पठाएको छ। उपग्रहहरूलाई पृथ्वीको सतहबाट न्यूनतम 450 किलोमिटर उचाइमा अण्डाकार कक्षमा प्रक्षेपण गरिएको जनाइएको छ। ती 3वटा भू उपग्रहमा एउटा सञ्चार तथा अनुसन्धान उपग्रह महदा र 2वटा नानो स्याटेलाइट केहान 2 र हतेफ 1 समावेश छन्। स्वदेशी निर्मित प्रक्षेपण यान सिमोर्ग फिनिक्स सेमनान प्रान्तबाट प्रक्षेपण गरिएको महदाको प्राथमिक मिसन भनेको धेरै कार्यहरूमा सिमोर्गको कार्य सम्पादनको मूल्याङ्कन गर्नु र अन्तरिक्षमा नयाँ डिजाइन र प्राविधिकहरूको मूल्याङ्कन गर्नु रहेको जनाइएको छ। गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्दै नेपाल पुलिस क्लबले प्रधानमन्त्रीका पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेको छ। सोमबार लगातार 7औं जित निकाल्दै पुलिसले 14 अङ्क सहित 2 खेल अघि नै फाइनलमा आफूलाई सुरक्षित गरेको। यससँगै यो सिजनमा पुलिस फाइनल पुग्ने पहिलो टिम बनेको छ। मुलपानी क्रिकेटमा भएको खेलमा गण्डकी प्रदेशले 38.3 ओभरमा 170 रन बनाएको थियो। 45 ओभरमा छट्याइएको खेलमा पुलिसले सो लक्ष्य 24.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको। पुलिसको जितमा रसेद खान एक्लैले 5 विकेट लिए। उनले 6 ओभरमा 25 रन खर्चिएर 5 विकेट लिएका हुन्। त्यस्तै करण केसीले 2, ललित नारायण राजवंशीले 2 र दिपेन्द्र सिंह ऐरीले 1 विकेट हात पारे। ब्याटिङमा भने पुलिसका दिलीप नाथले 57, अर्जुन साउदले नट आउट 44, कुशल भोटेलले 22, शंकर राणाले 12, आरिफ शेखले नट आउट 27 रन बनाए। प्रेम तामाङले खाता नै नखोली पेभिलियन फर्किए। यता गण्डकीका लागि ब्याटिङमा अमृत गुरुङले 50 रन बनाए भने करण पङ्गिनी र कमल परियारले समान 30 रन बनाए। समीर कणेलले 29 रन र क्रिस ऐरले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले 2 रनको स्कोर छुन सकेनन्। किर्तिपुर मैदानमा भएको नेपाल आर्मी क्लब र सुदूरपश्चिम प्रदेश बीचको खेलमा आर्मीले 97 रनको जित दर्ता गराएको छ। आर्मीका लागि जितेन्द्र मुखिया एक्लैले 5 विकेट लिएका छन्। उनले 6.1 ओभर बलिङ गर्दै 2 मेडनसहित 10 रन मात्र खर्चिएका हुन्। त्यस्तै सोमपाल कामीले 2 विकेट, साहब आलम, बासिर अहमद र साहब आलमले समान 1-1 विकेट हात पारे। आर्मीका लागि ब्याटिङमा कुशल मल्लले 75, सन्दीप रजाइले 37, बासिर अहमद 36, सोमपाल कामी 31, सन्तोष कार्के 30, साहब आलमले 21 रन बनाए। अन्यले 2 अङ्क छुन सकेनन्। यस्तै सुदूरपश्चिमका लागि भोजराज भट्ट एक्लैले 6 विकेट लिए। उनले 9.3 ओभर बलिङ गर्दै 1 मेडन ओभर सहित 68 रन खर्चिए। नरेन साउदले 3 र विकास अग्रीले 1 विकेट लिए। 263 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 40.1 ओभरमा 165 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमका लागि किरण ठगुनाले 68 रन, शेर मल्लले 24, नरेन भट्टले 18, नारायण जोशीले 13, गजेन्द्र बोहराले 12 र प्रकाश पाण्डेले 11 रन बनाउनु बाहेक अन्यले 2 रनको स्कोर खडा गर्न नसकेको जनाइएको छ।
बंगलादेशमा हुने अन्डर-19 महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा खेलाडी र प्रशिक्षकहरूको विदाई गरिएको। एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ लगायतका एन्फा पदाधिकारीले नेपाली टोलीको विदाई गर्नुभयो। नेपालले फेब्रुअरी 2 मा बंगलादेश, फेब्रुअरी 4 मा भुटान र फेब्रुअरी 6 मा भारतसँग प्रतिस्पर्धा गर्नेछ। फेब्रुअरी 2 देखि ढाकामा सुरु हुने प्रतियोगितामा 4 टिम छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टिमले फाइनल खेल्ने जनाइएको छ। मनाङ मर्साङदी क्लबलाई हराउँदै जावलाखेल युथ क्लब पोखरामा जारी। आरआर पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा सोमबार भएको खेलमा जावलाखेलले मनाङलाई पेनाल्टी सुटआउटमा हराएको। निर्धारित 90 मिनेटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा पनि गोल नभएपछि भएको पेनाल्टी सुटआउटमा जावलाखेल विजयी भएको। 3 स्टार र सङ्कटा क्लब यसअघि नै अन्तिम 4 मा पुगिसकेका छन्। आज हुने चर्च बोइज र एपीएफ बीचको खेलपछि सेमिफाइनल पुग्ने अन्तिम टोलीको पनि टुङ्गो लाग्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो आएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर कमल शर्मा लम्सालले दिएको हेल्थ टिप्स, ईसीजीबाट मुटुको समस्या कसरी पत्ता लगाउन सकिन्छ भनेर हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। इलेक्ट्रोकार्डियोग्राम ईसीजी भनेको मुटुमा हुने विभिन्न गतिविधि र अवस्थालाई विद्युतीय उपकरणको माध्यमबाट ग्राफमा व्यक्त गर्ने अत्यन्तै महत्त्वपूर्ण परीक्षण हो। यसरी ग्राफमा व्यक्त भएको जानकारीबाट मुटुमा देखिएको समस्याको संकेत प्राप्त हुन्छ। ईसीजीलाई ईकेजी को नामबाट पनि चिनिन्छ। यसले कसरी काम गर्छ त? सबैभन्दा पहिला बिरामीलाई बेडमा सुताइन्छ। त्यसपछि छातीको अगाडिको देब्रे भागमा केही इलेक्ट्रोडको सहायताले केही तार टाँसिन्छ। त्यस्तै हातको नाडी र खुट्टामा पनि त्यसरी तारहरू टाँसिन्छ। त्यसले मुटुमा हुने गतिविधिलाई संकेत गरेर ग्राफमा व्यक्त गर्छ, जसबाट मुटुको धड्कनको समस्या, मुटुको कार्यको अवस्था, मुटुको गति लगायत मुटुको विविध विषयमा समष्टिगत जानकारी प्राप्त हुन्छ। यो कतिको सुरक्षित छ त? यो पीडा रहित र सुरक्षित परीक्षण माध्यम हो। ईसीजी परीक्षण गराउँदा शरीरलाई हानि गर्ने खालको विकिरण आउँदैन। यो परीक्षण सामान्यतया मध्यम उमेर र वृद्ध बिरामीका लागि प्रयोग गरिन्छ। कहाँ गराउने, कति खर्च लाग्छ त? मुटुमा समस्या भएको शंका लागेमा नजिकैको अस्पताल वा स्वास्थ्य केन्द्रमा ईसीजी गराउन सकिन्छ। यो परीक्षण तालिम प्राप्त सामान्य स्वास्थ्यकर्मी पारामेडिक्सले पनि गर्न सक्छन् र विज्ञले रिपोर्ट हेरेर रोगको पहिचान गर्नुपर्ने हुन्छ। ग्रामीण भेग जहाँ परीक्षण उपकरण छ तर विज्ञ छैन भने त्यस्तोमा परीक्षण गराएको रिपोर्ट विज्ञको राय लिन भाइबर, व्हाट्सएप जस्ता माध्यममा पनि पठाउन सकिन्छ। त्यस्तै परीक्षण शुल्क औसतमा 3 देखि 400 रुपैयाँसम्म पर्न सक्छ। यद्यपि अस्पताल अनुसार शुल्कमा केही तलमाथि हुन सक्छ। यी अवस्थामा चिकित्सकले ईसीजी परीक्षणका लागि सिफारिस गर्न सक्छन्। मुटुको चाल बढ्नु वा कम हुनु, श्वास फेर्न कठिन हुनु, हिँड्दा श्वासमा आइराख्नु र पटक पटक हिँड्न खोज्दा चक्कर लाग्नु, जन्मबाटै मुटु सम्बन्धी समस्या हुनु वा शङ्का लाग्नु, मुटुको झिल्ली वा मांसपेशीमा समस्या भएको पनि ईसीजी परीक्षणले संकेत गर्छ। छाती दुखिरहेको छ भने प्रारम्भिक हृदयघातको जोखिम पहिचान गर्न पनि ईसीजी गराइन्छ। घाँटीको नसा फुलेको छ, खुट्टा सुनिएको छ वा मृगौला फेल भएको छ भने पनि मुटुमा सम्भावित जोखिम हुन सक्छ। यस्तोमा पनि ईसीजी को परीक्षण गराउनुपर्छ। प्रेसर बढेमा मुटुको तल्लो बायाँ कोठा लेफ्ट भर्टिकल सुनिएको हुन सक्छ। त्यसैले प्रेसर बढेमा पनि ईसीजी परीक्षण गराइन्छ। मुटुको समस्या भएका मधुमेह र उच्च कोलेस्ट्रोल तथा उच्च रक्तचाप भएका चिकित्सकको सल्लाहमा बेला बखत ईसीजी गराउनु उपयुक्त हुन्छ ताकि मुटुको समस्याको समयमै कम गर्न सकियोस्। परिवारमा कसैलाई पहिला मुटु रोग देखिसकेको छ भने पनि परिवारका सदस्यले वर्षमा एकपटक ईसीजी परीक्षण गराउनुपर्छ। छाती दुखेर बेहोस भई अन्तिम अवस्थामा अस्पतालको इमर्जेन्सीमा ल्याइएको बिरामीको पनि तत्काल ईसीजी परीक्षण गराइन्छ। ईसीजीबाट मृत्यु भइसकेको वा नभएको पनि पत्ता लगाइन्छ। ईसीजी पछि के हुन्छ त? ईसीजी परीक्षणको रिपोर्ट आएपछि चिकित्सकले मुटुको अवस्था हेरेर त्यसको व्याख्या गर्छन्। त्यसमा केही समस्या आएको देखिएमा उपचार प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। कहिलेकाहीँ थप परीक्षण जस्तो इको, रगत परीक्षण र एन्जियोग्राफ, मुटुको रक्तनलीको चित्रण पनि गर्नुपर्ने अवस्था हुन सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई आज ईसीजी को विषयमा जानकारी दियौं। खास गरी ईसीजीबाट मुटुको समस्या कसरी पत्ता लाग्छ, त्यसपछाडि के हुन्छ, कति खर्च लाग्छ, कतिको सुरक्षित छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।